सबैमा मेरो नमस्कार। समता फाउन्डेसनको आज संवाद श्रृङ्खलामा सबैलाई स्वागत छ। समता फाउन्डेसन एक दशकदेखि सामाजिक न्यायको क्षेत्रमा अध्ययन अनुसन्धान तथा नीतिगत पैरवी गर्दै आइरहेको सामाजिक संस्था हो। नेपाली समाजमा विद्यमान जातीय विभेद विरुद्ध ज्ञान उत्पादन गर्नुका साथै नीतिगत सुधारका लागि समता फाउन्डेसनले सरकारवाला समुदाय र नीति निर्माणसँग निरन्तर समाधानमूलक मुखी संवाद गर्दै आएको छ। यस क्रममा संस्थाले आम सञ्चार माध्यमबाट विभिन्न सचेतनात्मक र अन्तर्क्रियात्मक कार्यक्रम उत्पादन पनि गर्दै आएको छ। संस्थाले गर्ने काम मध्येमा मानव अधिकार र न्याय, लैङ्गिक समानता, आप्रवासन र श्रम, जलवायु परिवर्तन जस्ता जटिल विषय पनि रहेका छन्। समता फाउन्डेसनले ती क्षेत्रमा पनि समाधानमुखी बहस र पैरवी गर्नुका साथै नेपालका सातै प्रदेशमा दलित सशक्तिकरण र विकासका लागि निरन्तर काम गर्दै आइरहेको छ। सामाजिक न्याय र समतामूलक समाज निर्माणमा हाम्रो एलजीबीटीआई कम्युनिटीलाई पनि पछाडि छोड्नु हुँदैन भन्ने कुरामा हामी सबै अगाडि नै छ र त्यही कुरामा ज्ञान निर्माण गर्न हामी लागि पर्ने प्रतिबद्ध छौँ। समता फाउन्डेसनले हरेक हप्तादेखि केही नयाँ विचार, केही नयाँ धारणाहरू समेटेर समता संवाद श्रृङ्खला आयोजना गर्ने गरेको छ। विभिन्न बहसलाई निरन्तरता दिँदै केही हप्तादेखि समता फाउन्डेसनले नागरिक समाजका विषय उत्थान गर्दै आइरहेको र आजको यस कार्यक्रममा पनि समता फाउन्डेसनले एलजीबीटीआई प्लस समुदायको समावेशीकरण अन्तर्दृष्टि विषयमा हामी छलफल गर्नेछौँ। यो हामीलाई पनि थाहा छ कि धेरै सोशल प्रेसरहरू बनाइन्छ, लिगल स्ट्राटेजीहरू अपनाइन्छ जो एलजीबीटीआई कम्युनिटीका इस्युजमा लागिरहेका छन् उनीहरूलाई प्रेसर दिन, नबोल्न र हाम्रो जुन सामाजिक स्पेस छ, सिभिक स्पेस छ त्यसलाई श्रिङ्क गर्नको लागि। त्यही भएर आज हामी एलजीबीटीआई कम्युनिटीमा रहेर या बाहिर पनि काम गर्दै आएका चेन्ज मेकर्सहरूसँग कुराकानी गर्नेछौँ र उहाँका विचारधाराहरू पनि सुन्नेछौँ। त्यही क्रममा हामीसँग जुड्नु भएका छ क्वेयर युथ ग्रुपका को-फाउन्डर रुक्साना कपालीजी, एलजीबीटीआई क्यूआईए प्लस राइट्स एक्टिभिस्ट नगमा खानजी, क्याम्पेन फर चेन्जका एक्जिक्युटिभ डाइरेक्टर ईशान रेग्मीजी, स्टाइलिस्ट र ब्लगर पराक्रम राणाजी र मोडेल नतासा परियारजी। म सबैलाई स्वागत गर्न चाहन्छु र आशा छ आजको हाम्रो छलफल यही विषयवस्तुमा रहेर हाम्रो नागरिक समाज कस्तो छ, हाम्रो एलजीबीटीआई कम्युनिटीको स्ट्रगल्स र मुभमेन्ट्सहरू कसरी अगाडि लैजान सक्छौँ भनेर हामी कुराकानी अवश्य गर्नेछौँ। एलजीबीटीआई कम्युनिटीले केही समयदेखि एउटा मुभमेन्ट चलाइरहेको छ कि विभिन्न मुद्दाहरूमा बसेर, र यो मुद्दाहरू चलाइरहँदा म ईशानजीलाई रिक्वेस्ट गर्छु, उहाँको केही कुराहरू हामी अगाडि राख्दैनौँ कि यो मुद्दाहरू चलाइराख्दा सर्वप्रथम यो मुद्दा चलाउन आवश्यकता हामीले किन देख्यौँ कि एलजीबीटीक्यूआईए प्लसको एउटा मुभमेन्ट जुन बिल्डअप भइरहेछ केही वर्षदेखि, केही समयदेखि, त्यो किन जरुरी थियो र यो मुभमेन्ट बिल्ड भइसकेपछि मुभमेन्ट भन्दा अगाडि र आजको समयमा तपाईले के फरकहरू देख्न सक्नुहुन्छ? धन्यवाद शैलीजी। हामीले चाहिँ यो एलजीबीटीआईक्यू मुभमेन्ट चाहिँ किन चलाउन जरुरी थियो भन्ने कुरालाई चाहिँ केलाएर हेर्दाखेरि चाहिँ हाम्रो समाज त्यसै पनि यो पेट्रियार्कीले गर्दाखेरि धेरै यो एलजीबीटीआईक्यू मात्र होइन, धेरै अरू समूहहरू, धेरै अरू ग्रुपहरू, धेरै अरू समुदायहरू अझ पनि अपरेसनमा परेका छन्, होइन, उत्पीडनमा परेका छन्। र हामी पनि त्यो विभिन्न समुदाय, वर्ग, विभिन्न भूगोललाई प्रतिनिधि गर्छौँ, होइन, हामी पनि विभिन्न ठाउँमा बिलोङ्स गर्छौँ। त्यो भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो अभियानलाई चाहिँ किन उठाउनु पर्यो भन्दाखेरि अझ पनि समाजमा चाहिँ बेस्ड अन सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, सेक्स क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ हामीलाई सीमान्तकृतमा पारिएको छ। अझ पनि हामी चाहिँ हाम्रो त्यही कारणले गर्दाखेरि बेस्ड अन सेक्स क्यारेक्टरिस्टिक्स, बेस्ड अन जेन्डर आइडेन्टिटी, बेस्ड अन सेक्सुअल ओरिएन्टेसन हामीले अझ पनि समाजको विभिन्न तह तबकामा चाहिँ हाम्रो आफ्नो उपस्थिति चाहिँ पाउन सकेका छैनौँ, हाम्रो बेसिक ह्युमन राइट्स चाहिँ पाउन सकेका छैनौँ, होइन।
जस्तो तपाईँले हेर्नुभयो भने शिक्षाको क्षेत्रमा होला, घर परिवारमा होला हैन, हाम्रो समाजलाई चाहिँ अहिले पनि कसरी संरचित गरिएको छ भन्दाखेरि यो लामो समयदेखि चलिआएको छ। एउटा समाजभित्र निश्चित मूल्य मान्यता हुन्छ, निश्चित एउटा त्यो बाइनरी चाहिँ क्रिएट गरिदिएको हुन्छ। त्यो बाइनरी भन्दा बियोन्ड गइसकेपछि त्यो यो समाजको विकृति हो भन्ने किसिमको सोचाइ राखेको छ, जसभित्र चाहिँ हाम्रो बेस्ड अन डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसन जति छ त्यो धेरै सेक्सुअल ओरिएन्टेसन छ, त्यो धेरै सेक्सुअल ओरिएन्टेसनलाई चाहिँ त्यो नर्म्सले, त्यो बाउन्ड्रीले चाहिँ एउटा साँगुरो घेरामा चाहिँ केही सीमित ओरिएन्टेसनलाई मात्र फिट हुने, केही सीमित आइडेन्टिटीलाई मात्र फिट हुने, केही सीमित क्यारेक्टरिस्टिक्सलाई मात्र फिट हुने किसिमको चाहिँ त्यो स्ट्रक्चरले चाहिँ संरचित बनाएको छ। र त्यो स्ट्रक्चरबाट बाहिर हुने बित्तिकै चाहिँ त्यसलाई चाहिँ विभिन्न किसिमको लाञ्छना, विभेद लगायतको कुराहरूले गर्दाखेरि बेसिक ह्युमन राइट्स पनि भायोलेसन भइराखेको हुँदाखेरि चाहिँ यो मुद्दा चाहिँ उठाउन एकदमै जरुरी थियो। अहिले पनि छ। यो मुद्दा जब उठिसकेपछि फर्स्टमा त मान्छेलाई चाहिँ यस्तो पनि हुन्छ भन्ने कुरा थियो हैन, जसले चाहिँ यो मुभमेन्टलाई चाहिँ फर्स्टमा स्टार्ट गर्नुभयो, सङ्घर्ष एकदमै धेरै गर्नुभयो हैन। अहिले पनि त्यो सङ्घर्ष छ, किन भन्दाखेरि हाम्रो सोसाइटी अझ पनि त्यो बाइनरीबाट चाहिँ त्यो एउटा सर्कल छ नि, त्यो निश्चित मूल्य मान्यता हुनुपर्छ, निश्चित किसिमको चाहिँ पहिचान हुनुपर्छ भन्ने सोचाइबाट चाहिँ अझ पनि त्यति राम्रोसँग बाहिर जान सकेको छैन। र जब फर्स्टमा चाहिँ यो मुभमेन्ट चाहिँ स्टार्ट भयो, एकदमै स्ट्रगल पनि थियो हैन, मान्छेलाई चाहिँ सूचना पनि थिएन हैन, र मान्छे त्यो एउटा नेपाल आफैमा पनि एउटा राम्रो के भन्छ देश हो जहाँ विभिन्न किसिमका मृत्युदण्ड भन्ने जस्ता त्यस्ता कुराहरू चाहिँ प्रयासमा छैनन् हैन। त्यस्तो हुँदा पनि बेस्ड अन सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी र सेक्स क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ हामीले खुलेर समाजमा चाहिँ जीवनयापन गर्न पाउने वातावरण थिएन। इभन हाम्रो फ्यामिलीले पनि त्यो स्वीकार्यता थिएन हैन। फ्यामिलीमा स्वीकार्यता नभइसकेपछि समाजमा स्वीकार्यता थिएन। समाजमा स्वीकार्यता नहुँदाखेरि चाहिँ त्यही समाजको मान्छेहरू चाहिँ पोलिसी मेकिङमा पुग्थे। त्यो किसिमको चाहिँ पोलिसी हाम्रो नेपालमा थुप्रो किसिमका पोलिसी छन्, जुन पोलिसीले चाहिँ हामीलाई बेस्ड अन सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, सेक्स क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ त्यो एउटा समाजले क्रिएट गरेको चाहिँ सर्कलभन्दा बाहिर त्यो सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, सेक्स क्यारेक्टरिस्टिक्स हुने बित्तिकै त्यो पोलिसीले चाहिँ हामीलाई चाहिँ कहिले पनि प्रोटेक्सन गरेन। त्यो भएको हुँदाखेरि चाहिँ हामीले यो मुद्दा चाहिँ हामीले त्यो सर्कलभन्दा बाहिरको जति पनि ओरिएन्टेसनको कुराहरू छ, जति पनि आइडेन्टिटीको कुराहरू छ, जति पनि हाम्रो क्यारेक्टरिस्टिक्सको कुराहरू छ, त्यो सबैलाई चाहिँ हामीले चाहिँ स्थापित गर्नलाई चाहिँ जनरलाइज गराउनलाई चाहिँ हामीले चाहिँ यो मुभमेन्ट उठाउनु पर्यो हैन। जसको कारणले गर्दाखेरि इनिसियल स्टेजमा चाहिँ एकदमै गाह्रो थियो, मान्छेमा चाहिँ त्यो घृणाको भावले हेर्थ्यो, सूचना स्रोतहरू थिएन हैन। र बिस्तारै हुँदै जाँदाखेरि चाहिँ अथक प्रयास गरिरहँदाखेरि चाहिँ विभिन्न किसिमको रिसोर्सेसहरू चाहिँ डेभलप भइरहँदाखेरि चाहिँ अहिले पहिलाको अवस्थाभन्दा अहिले चाहिँ केही सुधार हुँदै गएको छ। मान्छेले बुझ्न थालेका छन् हैन, मान्छेले थाहा पाउन थालेका छन्, एटलिस्ट मान्छेले देख्न थालेका छन्। त्यो पहिलाको अवस्थाभन्दा अहिले चाहिँ केही प्रगति भए पनि अझै पनि त्यति राम्रो चाहिँ हुन सकेको छैन हैन। कहिलेकाहीँ मुभमेन्टलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति रिसोर्सेस चाहिँदो रहेछ। जब त्यो रिसोर्सेस भइसकेपछि त्यो मुभमेन्टको चाहिँ त्यो एउटा भिजिबिलिटीको कुराहरू, त्यो मुभमेन्टमा लागेका व्यक्तिहरूको पार्टिसिपेसनको कुराहरू चाहिँ अलिकति बढी देखिँदो रहेछ। जब त्यो रिसोर्सेसहरू सकिने बित्तिकै जुन किसिमको भिजिबिलिटी छ त्यो अझ फेरि खुम्चिन आउँदो रहेछ हैन। यो किसिमका उतार चढावहरू अझ पनि के भन्छ हाम्रो सामु चाहिँ अझ पनि रहिआएका छन्। र अर्को कुरा चाहिँ यसलाई चाहिँ एकदमै ठुलो प्रभाव पार्ने भनेको चाहिँ सूचनाले हो हैन। जब यसको बारेमा चाहिँ सही सूचना हुँदैन, त्यो सही सूचना नहुँदाखेरि चाहिँ मान्छेले चाहिँ त्यसलाई चाहिँ सामान्य तरिकाले चाहिँ बुझ्दैन हैन। त्यसलाई चाहिँ अलिकति फरक तरिकाले, अलिकति छुट्टै तरिकाले यो भने चाहिँ राम्रो होइन कि भन्ने किसिमको मान्छेको एक किसिमको धारणा रहन्छ। र जब बिस्तारै सामग्रीको निर्माण हुँदै जान्छ त्यसले चाहिँ मान्छेलाई चाहिँ अलिकति मान्छेले बुझ्न थाल्छ, हेर्न थाल्छ, पढ्न थाल्छ अनि बुझ्न थाल्छ। त्यो बुझाइ भइसकेपछि अलिकति एउटा स्वीकार्यताको लेभल चाहिँ बढ्छ हैन। तर पनि अझ पनि केही धेरै कुराहरू चाहिँ बाँकी छन्, केही लिमिटेसनहरू छन् अझ पनि हैन, जसले गर्दाखेरि जुन यो मुभमेन्ट
जब यो अभियानहरू चलाइरहँदाखेरि चाहिँ हामीले अपेक्षा गरेको हुन्छ, हुन त रातारात काहीँ पनि चेन्ज हुँदैन होइन, तर पनि जुन एउटा मेहनत गरिराखेका छौँ नि त्यो मेहनतमा अझ पनि हामीले जुन प्रतिफल पाउनुपर्ने त्यो प्रतिफल चाहिँ हामीले देख्न सकेका छैनौँ। हामीले चाहिँ यसो सधैँ रूपमा हेर्ने हो भने त नेपाल त एकदमै एलजिबिटिआई फ्रेन्डली कन्ट्री भनेर चाहिँ भनिराखेका छौँ होइन। हामीले त्यो गर्व पनि गर्छौँ। हरेक व्यक्तिले चाहिँ सायद मलाई लाग्छ जसले पनि जति पनि विदिन द कन्ट्री आउटसाइड द कन्ट्री जति पनि फोरमहरू चाहिँ पार्टिसिपेट गर्छ होला मान्छेले त्यो भन्छ, तर वास्तविक रूपमा अझ पनि त्यो हुन सकेको छैन। किन भन्दाखेरि जति पनि मान्छेमा चाहिँ त्यो किसिमको चाहिँ एउटा सेन्सिटिटाइज हुनुपर्ने हो होइन, एउटा अवेरनेस बिल्डिङ हुनुपर्ने हो, मान्छेमा नलेज बिल्डिङ हुनुपर्ने, त्यो अझ पनि त्यो किसिमको हुन सकेको छैन। त्यहाँ चाहिँ हाम्रो रिसोर्सेसहरू चाहिँ उत्पादन हुन नसक्नु हो होइन, यो एउटा कारण चाहिँ। तर पनि समाजमा हेर्ने हो भने अहिलेको चाहिँ पछिल्लो समयको टेक्नोलोजिजको विकासले भयो होइन, सोसल मिडियाको प्रयोगले भयो, मान्छेले त्यो प्लेटफर्म जुन पहिला चाहिँ त्यति गाह्रो थियो, भलै अहिलेको सोसल मिडियामा त्यो विभिन्न किसिमका नेगेटिभ कमेन्टहरू एउटा बुलिङ्सहरूका कुराहरू चाहिँ छन् होइन, त्यो हुँदाहुँदै पनि मान्छेले आफ्नो भिजिबिलिटी सो गरिराखेका छन् होइन। कतिपय व्यक्ति राम्रो व्यक्तिहरूलाई चाहिँ त्यो प्रशंसा पनि गरेको छ होइन। त्यो मान्छेको चाहिँ एउटा क्लासलाई हेरेर पनि त्यो किसिमका चाहिँ भलै राम्रा र नराम्रा जस्ता किसिमका पनि कमेन्ट्सहरू आइराखेका छन्, तर पनि यो पपुलेसनको मान्छेले सोझिक पपुलेसनको मान्छेले चाहिँ आफ्नो एउटा भिजिबिलिटी सो गर्ने प्लेटफर्म पाएका छन् होइन, जुन चाहिँ पहिलाको सन्दर्भमा त्यति सहजता थिएन। जति बेला चाहिँ विभिन्न सोसल मिडियाको प्रयोगको कुराहरू, टेक्नोलोजीको विकासको कुराहरू त्यति थिएन र हामीले चाहिँ त्यति हुँदाहुँदै पनि अझ पनि सोसाइटी लेभलमा हेर्ने हो भने त्यो मान्छेले सोसल मिडिया युज गरेर चाहिँ आफ्नो भिजिबिलिटी देखायो भने पनि अझ पनि सोसाइटी लेभलमा त्यो किसिमको चाहिँ स्वीकार्यता रहेको पाउन सकिँदैन। अझ हामीले हेर्ने हो भने अर्बन एरियामा चाहिँ अलिकति त्यो किसिमको चाहिँ विभिन्न सङ्घ संस्थाहरू र अलिकति त्यो एक किसिमको चाहिँ फ्रिडम भएर मान्छेले आफ्नो भिजिबिलिटी देखाउन सक्यो भने पनि अझ पनि हामी रुरल एरियामा गयौँ भनेपछि त्यहाँ चाहिँ त्यो स्वीकार्यता, मान्छेको भिजिबिलिटी होइन, मान्छेको त्यो अन्डरस्ट्यान्डिङ अझ पनि त्यो हुन सकेको छैन। पहिलाको भन्दा केही हदसम्म भए पनि तर त्यो अझ पनि एकदमै हामीले गर्व गर्न लायकको चाहिँ त्यो परिस्थिति अझै पनि बन्न सकेको छैन होइन, जसको लागि चाहिँ हामीले एकदमै मेहनत गर्नुपर्ने छ। अझ पनि धेरै कुराहरू गर्न आवश्यक छ। अझ पनि हामीले विभिन्न किसिमको रिसोर्सेसहरूको चाहिँ उत्पादन गर्न आवश्यक छ, जुन रिसोर्सेसले चाहिँ मान्छेले पढोस्, त्यसको बारेमा बुझोस् होइन। जब मान्छेलाई एक किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ त्यसपछि मात्र मान्छेले चाहिँ स्वीकार्न थाल्छ, ए यो असामान्य हो भन्ने कुरा चाहिँ अहिले चाहिँ हामीलाई असामान्यकरण गर्दै गरेको छ होइन। त्यति मात्र होइन, हामीले चाहिँ नेपाल एकदमै प्रोग्रेसिभ कन्ट्री भनिरहँदाखेरि पनि अझ पनि त्यो एउटा संविधानले मात्र के सर्टेन कुराहरूलाई चाहिँ समावेश गर्दा पनि त्यो कानुनमा रिफ्लेक्ट नहुँदाखेरि अझ पनि त्यो कानुनले चाहिँ मान्छेलाई चाहिँ आफ्नो भिजिबिलिटी देखाउनलाई चाहिँ होइन, हाम्रो अधिकार स्थापित गर्नलाई कानुनहरूले पनि विभिन्न किसिमको चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ होइन, त्यो किसिमको बन्देज लगाएको छ। त्यो भएको हुँदाखेरि पहिलाको भन्दा सहजता भए पनि अझ पनि हामीले चाहे अनुसारको चाहिँ परिवर्तन हुन सकेको छैन, जसको लागि चाहिँ हामी यो कोयर पपुलेसनले मात्र होइन, विभिन्न मिडियाले, विभिन्न के भन्छ हाम्रो अभिभावकहरूले, सोसाइटीमा काम गर्ने विभिन्न स्टेक होल्डरहरूले, विभिन्न अरू मुभमेन्टहरूले जस्तो फेमिनिस्ट मुभमेन्ट छ, चाइल्ड राइट्स मुभमेन्ट छ, युथ मुभमेन्ट छ, दलित राइट्स मुभमेन्ट छ होइन। किनकि हाम्रो सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, सेक्स क्यारेक्टरिस्टिक एउटा सीमित ठाउँमा मात्र हुन्छ भन्ने छैन कि, हामी चाहिँ हरेक वर्ग समुदायमा चाहिँ हामी हरेक भूगोलमा चाहिँ हामी डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसन, डिफ्रेन्ट जेन्डर आइडेन्टिटी, डिफ्रेन्ट सेक्स क्यारेक्टरिस्टिक्स भएका व्यक्ति छौँ। हामीले चाहिँ त्यसकै आधारमा चाहिँ अझ पनि सीमान्तकृतमा पारिएको छ होइन। त्यो मुभमेन्टमा चाहिँ हामीले भलै त्यो विभिन्न त्यो मुभमेन्टहरू छ, ह्युमन राइट्स मुभमेन्टहरू छ, त्यहाँ हामी फिट हुँदै पनि हामीलाई त्यो कुराले चाहिँ सेपरेसनमा पारिएको छ कि त्यो हुनु हुँदैन। त्यो मुभमेन्टहरूमा पनि हाम्रो इस्युजलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ उठाउनुपर्छ। तब यो सबै किसिमको चाहिँ एउटा के भन्छ ऐक्यबद्धता हिसाबको चाहिँ एक किसिमको आवाज उठ्न थाल्छ होइन। त्यो आवाज उठिसकेपछि बिस्तारै यो सामान्य भन्नाले चाहिँ हामीले हाम्रो अधिकार चाहिँ स्थापित गर्दै जान्छौँ होला। यसको लागि चाहिँ सम्पूर्ण सिभिल सोसाइटी अर्गनाइजेसनहरू भयो, मिडिया भयो, ह्युमन राइट्स मुभमेन्टहरू भयो होइन, इभन गभर्मेन्ट पोलिसी मेकिङमा बसेको मान्छेहरूले पनि यसको बारेमा चाहिँ बुझ्न र काम गर्न एकदमै आवश्यक छ। अनि अर्को कुरा चाहिँ विभिन्न
क्षेत्रमा काम गर्ने ह्युमन राइट्स मुभमेन्टहरू सिभिल सोसाइटीले चाहिँ सोझी सेकभित्रको इन्टरसेक्सनालिटीलाई बुझ्न पनि एकदमै जरुरी छ। अब अहिलेसम्म हेर्ने हो भने कुनै एउटा सर्टेन शब्दले चाहिँ जुन इनिसियल पिरियडमा चाहिँ हामीलाई सम्बोधन गरिन्थ्यो अहिलेसम्म पनि त्यही कुराले गर्दाखेरि होल सोझी सेक पपुलेसनलाई चाहिँ सम्बोधन गरिन्छ होइन, जुन सबैको लागि एप्लिकेबल हुँदैन, जुन सबैको लागि चाहिँ न्यायोचित छैन होइन। यसको बारेमा चाहिँ एकदमै सोझी सेक पपुलेसनभित्रको चाहिँ इन्टरसेक्सनालिटीलाई चाहिँ त्यो डिसेबिलिटीको होला, त्यो जेन्डर आइडेन्टिटीको होला, त्यो ओरिएन्टेसनको कुराको होला, जोग्राफिकल इन्टरसेक्सनालिटी होला, त्यो सबैलाई चाहिँ एकदमै सबैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ रहेको छ। अझ पनि त्यो हुन सक्यो भने एटलिस्ट जुन किसिमको हामीले अपेक्षा गरेको कुराहरू छ त्यो बिस्तारै हुँदै जान्छ होला भन्ने कुरा चाहिँ राख्न चाहे। थ्याङ्क यू। धन्यवाद इशानजी। म तपाईतर्फ फेरि पनि आउनेछु र तपाईले भनेको कुराहरू कि कसरी प्रतिशतात्मकदेखि कुरादेखि लिएर हामीले जति पनि प्रोग्रेस गरे पनि एलजिबिटिआई कम्युनिटीतर्फ एउटा हेर्ने जुन एउटा दृष्टिकोण छ, हेराइ छ, नजरिया छ, त्यो पनि अहिले हामीले सोचेको जस्तो, हामीले चाहेको जस्तो परिवर्तन भएको छैन र अहिले पनि यो कम्युनिटीभित्र आफूलाई आइडेन्टिफाई गर्ने व्यक्तिहरूलाई एबनर्मल व्यक्तिको रूपमा अनि त्यो बाइनरी सिस्टममा छैन भन्ने कुराहरू देखिन्छ। म आफै पनि एउटा क्विर कम्युनिटीबाट, एलजिबिटिआई कम्युनिटीबाट आउँछु र स्पेसली मधेसबाट आएको एकजना क्विर व्यक्तिले चाहिँ त्यो छलफल गर्नै अलि गाह्रो हुन्छ, कसरी बाहिर निस्किने, कसरी कुरा गर्ने। अनि यही सन्दर्भमा हामीसँग नगमाजी हुनुहुन्छ जसले उहाँले चाहिँ प्रोभिन्स 2 मा काम पनि गर्दै हुनुहुन्छ एलजिबिटिआई कम्युनिटीको मुभमेन्टलाई बिल्ड गर्नको लागि, त्यसलाई अझै स्ट्रङ गर्नको लागि र त्यहाँ भएका हाम्रो साथीहरूको लागि काम पनि गर्दै हुनुहुन्छ। सो नगमाजी, आई वाज क्युरियस टु नो तपाईँबाट कि प्रोभिन्स 2 मा काम गर्दाखेरि यो हाम्रो समग्र नागरिक समाजमै एलजिबिटिआईको कुरा आउने बित्तिकै 10 जना मध्ये सायद 7 वटा 8 वटा या केही व्यक्तिले आफ्नो कान बन्द गरिहाल्छन्, कुरा गर्न चाहदैनन्। तर मधेसमा स्पेसली जब तपाईँ काम गर्दै हुनुहुन्छ भने कस्तो खालको वातावरण देख्नुहुन्छ जब तपाईँ व्यक्तिहरूसँग यसबारेमा छलफल गर्न खोज्नुहुन्छ? उहाँले कतिको तपाईँको कुरा बुझ्न चाहनुहुन्छ, बुझ्न खोज्नुहुन्छ? तपाईँलाई के कस्ता चुनौतीहरू, के कस्ता च्यालेन्जेसहरू व्यक्तिहरूसँग यो कुराहरूमा छलफल गर्न या कम्युनिटीमै कसैले आफ्नो आइडेन्टिटीसँग बाहिर आइरहेछ भने उनीहरूको एक्सेप्टेन्सको कुराहरूलाई कसरी लिएको छ हाम्रो समाजले, त्यस बारेमा तपाईँबाट जान्न चाहन्छु। थ्याङ्क यू महोदय, थ्याङ्क यू। म नगमा, म तेस्रो लिङ्गी महिला, म यौन स्वास्थ्य, मानव अधिकार र उहाँहरू प्रति हुने विभेदको लागि म लड्दै काम गर्दै आइरहेको व्यक्ति हो। साँच्चै नै हो, यो चाहिँ अरू प्रदेश, अरू स्थानको भन्दा हाम्रो मध्य प्रदेशमा अथवा चाहिँ हाम्रो प्रदेश नम्बर 2 मा समग्र मधेसमै चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूप्रति हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ सकारात्मक चाहिँ रहेको छैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब यो हाम्रो समुदायको व्यक्तिहरूले चाहिँ खुलेर आउन पनि सहज मान्नुहुन्न, उहाँहरूले चाहिँ खुलेर आफ्नो बारेमा बोल्न सक्नुहुन्न। उहाँहरूले चाहिँ आफूले चाहेर पनि यो सामाजिक कारण, विभिन्न कारणले गर्दा पनि उहाँले चाहिँ आफ्नो जीवनभित्र रहेका कुराहरू चाहिँ बोल्नु एकदम गाह्रो चाहिँ हुन्छ। त्यो भएर त्यति मैले भन्न चाहन्छु। अनि अर्को चाहिँ काम गर्दै जाँदा क्रममा चाहिँ यहाँ चाहिँ के भयो, मैले चाहिँ एउटा एक्सपिरियन्स के बटुलेको छु भने जस्तो म आफै पनि एउटा मुस्लिम समुदायमा, एउटा मुस्लिम परिवारमा जन्मेको एउटा पुरुष भएर जन्मिँदा त छोरै भएर जन्मिए, तर बिस्तारै हुर्किँदै बढ्दै क्रममा आफूलाई म को हो भनेर पहिचान गरिसकेपछि म त एउटा त्यसलिङ्गी महिला हो भनेर जब म आफ्नो पहिचान सहितको बाहिर आएँ त्यतिखेर मलाई चाहिँ आफ्नो घर परिवार, मेरो रिलेटिभहरूको बारे पनि मलाई डेथ पेनल्टी समेतको थ्रेट पनि आएको व्यक्ति हो, आएको अवस्था थियो। त्यो सबैलाई मैले चाहिँ पार गर्दै म अहिलेको यो अवस्थामा आइसकेको छु र मलाई चाहिँ के लाग्छ भने म आफ्नो समुदायको लागि केही गरौँ। हाम्रो जुन तेस्रो लिङ्गी मतलब एलजिबिटिक्यू जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरू पनि म जस्तै आँट र साहस देखाएर उहाँ पनि बाहिर आओस् भनेर कामनाका साथमा काम गर्दै आएको अवस्था छ। हुन त हामीसँग काम गर्ने क्रममा पनि अब विभिन्न सरकारी गैर सरकारी निकायका चाहिँ व्यक्तिहरूसँग भेट्छौँ, हामी कुरा गर्छौँ, हामी चाहिँ आफ्नो समस्याहरू भन्छौँ, हाम्रो चाहिँ जीवनचर्याको कुराहरू विभिन्न ठाउँमा सेयर गर्ने गर्छौँ। तर विभिन्न ठाउँमा मैले चाहिँ के पाएँ भने
अब हाम्रो चाहिँ अगाडिमा चाहिँ एकदम राम्रो हाम्रो बारेमा हाम्रो पक्षमा चाहिँ बोल्ने, तर पछाडि चाहिँ बाक्ला चाहिँ के मिन्स यिनीहरू त हिजरा हो सरी है मैले केही शब्दहरूको प्रयोग गर्न चाहे। जस्तै हाम्रो चाहिँ मधेसमा चाहिँ हामीहरूको नामाकरण गरिएको छ छक्का हिजडा भन्ने यस्तो शब्दहरू क्या हामीले जतिसुकै पनि ओरिएन्टेसन दिएर गयौँ भने एकछिन पछाडि उहाँले किन हाम्रो स्टेक होल्डरबाट पनि यस्तो कुराहरू चाहिँ भोग्न पाएको भोगिरहेको अवस्था मैले चाहिँ आफैले फेस गरेको कुरा चाहिँ मैले सेयर गर्न चाहन्छु। र अर्को भन्नुपर्दाखेरि मैले चाहिँ आफ्नै कलेज आफ्नै स्कुलमा पढ्ने बेलामा पनि समस्या चुनौती हाम्रो नगमाजी सुन्न सक्नुहुन्छ? नगमाजीको प्राविधिक कारणले गर्दा हामी उहाँसँग बिचमै छुट्यौँ, तर उहाँले फेरि हामीलाई जोइन गर्नुहुन्छ होला। हाम्रो टेक्निकल साथीले सपोर्ट गर्दै हुनुहुन्छ अनि हामी फेरि पनि उहाँसँग छलफल गर्नेछौँ। विशानजीले पनि भन्नुभयो कि वी हेभ बिन फेसिङ यो साइबर बुलीको केसेसहरूदेखि लिएर अनि डिफ्रेन्ट काइन्डको स्टिरियोटाइपिङ अनि थ्रेट्सहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। अनि न्युजमा सोसियल मिडियामा एउटा हेट कल्चर पनि अलि स्पेसली फोकसिङ एलजिबिटिआई कम्युनिटीलाई हेर्ने हो भने अलि बढी नै हेर्न सकिन्छ। अनि त्यही हुने क्रममा चाहिँ सायद नगमाजीले हामीलाई जोइन गर्नु भएको छ। हजुर नगमाजी। हजुर सरी मेरो चाहिँ नेट यहाँको डिस्टर्ब भएर मैले चाहिँ बिचमा डिस्कन्टिन्यू गरेँ सरी। नेटवर्क डिस्टर्ब छ भने भिडियो अफ गरेर कुरा गर्दा नि हुन्छ नगमाजी। अब जस्तो कि अब भन्नु पर्दाखेरि अरू प्रदेश अरू स्थानको भन्दा पनि यो हाम्रो चाहिँ मधेसी कल्चरमा मधेसी समुदायमा हाम्रो समुदायहरूलाई चाहिँ एकदम ठुलो चुनौती जति अरू समुदायमा चाहिँ स्वीकार्न जुन यो पहाडी समुदायमा मिन्स अदर समुदायमा चाहिँ जुन सजिलो तरिकाले हाम्रो समुदायको व्यक्तिलाई एक्सेप्ट गर्नुहुन्छ त्यस्तै हाम्रो मधेसी समुदायमा यसको 10 गुणा बढी चुनौती रहेको अवस्था रहेको छ भने र आफ्नै सन्तान आफ्नै रिलेटिभ भनेर चाहिँ कहिले पनि स्वीकार्न चाहिँ सकिरहेको अवस्था हुँदैन। त्यही भएर हामीलाई चाहिँ यो मनोरञ्जनको साधन मिन्स हामीले केही गर्न नसक्ने भन्ने व्यक्तिहरू भनेर चाहिँ सोचिरहेको अवस्था चाहिँ मैले चाहिँ फिल गरेको छु। त्यसमा पनि अब हामीले चाहिँ यो हाम्रो देशको संविधानमा चाहिँ हाम्रो एलजिबिटी कम्युनिटीहरूको लागि केही हक अधिकार संरक्षण भएको छ भनेर चाहिँ भन्छौँ, तर चाहिँ यहाँ के छ भने धेरै कुराहरू चाहिँ लागू हुन नसकेको अवस्था छ। त्यसमा पनि हाम्रो प्रदेश मध्य प्रदेशमा अथवा चाहिँ मधेसी कल्चरमा के छ भने त्यसलाई मान्दैन कि त्यो के हो कस्तो भनेर त्यसलाई चाहिँ हामीले बुझाउन चाहँदा पनि बुझाइरहेको अवस्थामा पनि कतिपय साथीहरूले त अब घर परिवार आफ्नो रिलेटिभहरूको चाहिँ हिंसा सहन नसकेर उहाँहरूले आत्महत्या समेत पनि गरेको अवस्था चाहिँ हामीले चाहिँ देखेका छौँ। हाम्रो समुदायका हाम्रो नजिक भएका व्यक्तिहरू चाहिँ उहाँहरूले चाहिँ आफूमाथि हुने लान्छना भेदभावका कारणले गर्दा पनि उहाँहरूले चाहिँ आत्महत्या समेत गरेको अवस्था चाहिँ मैले देखेको छु। र हाम्रो आत्मसम्मान नपाउँदा हामी यो मानव सरह हामीले चाहिँ एउटा व्यवहार परिवार घर परिवार विभिन्न स्थानबाट नपाउँदाखेरि हामीले चाहिँ आफ्नो देह त्याग गर्न पर्ने देह त्याग समेत गर्न सक्ने वातावरण पनि सिर्जना हुन्छ र त्यसले गर्दाखेरि धेरै साथीहरू चाहिँ आत्महत्या पनि समेत गरिसकेको अवस्था चाहिँ देखिएको छ। र हाम्रो चाहिँ समुदायका धेरैजना व्यक्तिहरू चाहिँ यो मानसिक समस्याबाट पनि पीडित हुनुहुन्छ। उहाँहरूको चाहिँ आफ्नै घर आफ्नै परिवार आफ्नै बुवा आफन्तबाट पनि राम्रो वातावरण राम्रो तरिकाले रेस्पोन्स नगर्दा उहाँ यौनिकता र अनैतिकताका कारणले गर्दा नै आफ्नो आफू बसेको ठाउँहरू भेदभावहरू चाहिँ भोगेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ विभिन्न डिप्रेसनमा आइ उहाँहरूले चाहिँ आत्महत्या समेत गर्ने चाहिँ मैले देखेको छु। र त्यसमा भन्नुपर्दाखेरि हाम्रो समुदायका व्यक्तिहरूमा चाहिँ अब यता मधेसतिरको चाहिँ प्राय हाम्रो चाहिँ तेस्रो लिङ्गी महिलाहरूसँग रोजगारीको अवस्था छैन। उहाँहरूले के गर्नुहुन्छ भने नाच पेसा गर्नुहुन्छ नाच गर्नुहुन्छ त्यो क्रममा उहाँहरू चाहिँ अनसेक्सेस गरेर विभिन्न उसबाट चाहिँ उहाँहरू चाहिँ एचआइभी अथवा चाहिँ विभिन्न यस्तो यौन रोग संक्रमणहरू चाहिँ लिएर आउनुहुन्छ। त्यो कारणले गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ ज्यान चाहिँ समयभन्दा पहिले नै गुमाउनु परेको अवस्था देखिएको छ। किनभने उहाँहरूसँग चाहिँ उपचारको लागि समेत पनि पैसा नभएको उहाँहरूले त्यसको गुणस्तर आफूलाई चाहिँ अब गुणस्तर जीवन बिताउन चाहिँ गाह्रो भएको किनभने उहाँहरूसँग न रोजगारी छ न राम्रो स्वास्थ्य छ न शिक्षा छ केही पनि छैन। त्यो भएको हुनाले पनि हाम्रो चाहिँ यो हुन त हाम्रो चाहिँ के भन्छ भने अलिक सानोतिनो रोजगारी पाए पनि त्यहाँ चाहिँ आफ्नै रोजगारी गरेको ठाउँमा पनि आफ्नो चाहिँ साहो आफ्नो चाहिँ जो आफूले चाहिँ काम गराइरहेको छ त्यो
व्यक्तिहरूबाट पनि विभिन्न प्रकारको हिंसाहरू यौन शोषणहरू समेत पनि भोगिरहेको अवस्था चाहिँ हामीले चाहिँ काम गर्ने दौरानमा त्यो कुराहरू चाहिँ छान गरेका छौँ र त्यो देखेका छौँ र कति त हामीले सल्टाएको अवस्था पनि छ। हुन त हाम्रो चाहिँ यति समस्या छ, यति चुनौती छ र हामीले चाहिँ आत्मसम्मान म को हो, म मानवहरू जन्मेको छु भने समाजले मलाई मानव जस्तो व्यवहार गरोस् र मलाई चाहिँ यौनिकता र लैङ्गिकताका कारणले कुनै पनि प्रकारको विभेद नहोस् भनेर उद्देश्यका साथ हामीले काम गर्दैछौँ र त्यसको एडभोकेसी चाहिँ हामीले चाहिँ विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा चाहिँ गरिरहेको अवस्था पनि छ र उहाँहरूको सहयोगले केही त सहज भएको छ, तर चाहिँ अहिले हामीले जुन प्रकारको चाहेको छु त्यो प्रकारको सहजता अहिलेसम्म पनि महसुस गर्न सकेको अवस्था छैन। त्यसमा पनि समग्र हेर्नु पर्दाखेरि हाम्रो समुदायको व्यक्तिहरूलाई चाहिँ काठमाडौँमा गएपछि एक प्रकारको चाहिँ सम्मान, एक प्रकारको हेर्ने जुन दृष्टिकोण छ त्यही व्यक्तिलाई चाहिँ जनकपुरमा एज चाहिँ हाम्रो चाहिँ यो मध्य प्रदेशको जिल्लाहरूमा त्यही व्यक्तिलाई हेर्ने एउटा जुन दृष्टिकोण छ त्यो चाहिँ एकदम फरक छ के। हामीलाई नटुवा, नचनिया, मङ्गनेरा, छक्का, हिजडा भनेर नामाकरण दिन्छ, तर त्यही व्यक्तिलाई यो अरू ठाउँमा जस्तै काठमाडौँमा तेस्रोलिङ्गी भनेर सम्मानित शब्दहरूको प्रयोग, मतलब यो तेस्रोलिङ्गी महिला मिन्स त्यो तेस्रोलिङ्गी महिला, तेस्रोलिङ्गी पुरुष भनेर चाहिँ एकदम राम्रो तरिकाले सम्बोधन गरिएको छ होइन। अनि ट्रान्सजेन्डर मेन, ट्रान्सजेन्डर वुमेन भनेर जुन प्रकारको जुन शब्दहरूको प्रयोग गरिन्छ अथवा जुन प्रकारको हेर्ने दृष्टिकोण छ त्यो पक्कै पनि फरक छ। यो मधेसमा चाहिँ त्योभन्दा नि एकदम फरक पनि पाएको म आफै पनि, किनभने म आफै पनि एउटा तेस्रोलिङ्गी महिला हो, म आफै पनि एकदम धेरै पीडाहरू पनि भोगेको अवस्था छ। मैले चाहिँ मेरो आफ्नै कथा सुनाउँदा पनि धेरै कुरा आउँथ्यो होला, तर त्यस समयको पनि पाबन्दी छ, हामी समय सीमाभित्र पनि बाँधिएका छौँ। त्यही पनि मैले चाहिँ काम गर्नेको अनुभव मैले चाहिँ यहाँ चाहिँ सेयर गरेँ। हुन त म आफै पनि यो मुस्लिम समुदायमा बाट छु, मुस्लिम समुदायमा कति थ्रेट होला हजुरहरूले त्यो कुरा चाहिँ मनन गर्न सक्नुहुन्छ। अब मलाई आफै अब यस्तो भएर नहिँड त, यस्तो गर्नु हुँदैन त, यस्तो छ उस्तो छ भनेर दुनियाँ कुराहरू गर्नुहुन्छ के मेरो आफ्नै आफन्तहरूले। इभन म आफ्नो चाडबाडको बेला पनि आफ्नो घर समेत पनि जान नसकेको अवस्था अहिले पनि छ मेरो। म काम त गर्छु तर मलाई चाहिँ आफ्नो घरमा परिवारमा गयो भने विभिन्न प्रकारको टर्चर हुने शब्दहरूको प्रयोग गरेर मलाई चाहिँ कन्भिन्स गर्न आउँछ कि व्यक्तिहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि म चाहिँ घरको वातावरण पनि सहज नभएको हुनाले मैले अहिलेसम्म पनि घरमा चाहिँ राम्रो तरिकाले फ्रेन्डली हिसाबले मैले जान नसकेको अवस्था मैले चाहिँ फेस गरेको मैले चाहिँ जानकारी गराउन चाहन्छु। हुन त धेरै कुरा पनि भन्नुपर्ने थियो, तर जुन मुद्दामा आज जुन यो प्रकारको हाम्रो संवाद हुँदैछ पक्कै पनि लाग्छ मलाई केही न केही हाम्रो चाहिँ सहज हुन्छ भनेर आशा अपेक्षा पनि राखेको छु र म आफ्नो शब्दहरूलाई चाहिँ यही विराम दिन्छु। थ्याङ्क यू। अब चाहिँ अरू वक्ताहरू पनि होला, धेरै कुरा राम्रोसँगै रिलेटेड कुराहरू, सम्बन्धित कुराहरू उहाँले पनि भन्नुहुन्छ, सबै कुरो चाहिँ मैले भन्न त सकिनँ। हुन त हाम्रो चाहिँ भन्दै गयो भने त दिनौँ बित्छ, महिनौँ बित्छ, वर्षौँ लाग्छ। त्यो पनि मैले सानो आफ्नो अनुभव काम गर्ने दौरानमा हाम्रो साथीहरूको चाहिँ जुन दुःख पीडा मैले हेरेको छु, म आफै स्वयं पनि दुःख भोगेको छु। मैले आफ्नो आफन्तबाट कति गाली खाएको छु। त्यही आमा जुन आमाले मलाई 9 महिना कखमा राख्नु भएको छ त्यही आमाले पनि मलाई एक्सेप्ट गर्न सकेको अवस्था छैन। त्यो भएको हुनाले मैले त्यो दुःख मैले महसुस गर्न सक्छु र त्यो पीडा मैले महसुस गर्न सक्छु। त्यो मैले सानो थोरै समय 10 मिनट मात्रै भएको हुनाले मैले चाहिँ 11 मिनट समेत पनि लिए, समय अवधि भएको समय सीमा भन्दा पनि बाहिर गए, सरी त्यसको लागि। र म आफ्नो अनुभवहरू सेयर गरेँ। थ्याङ्क यू। अब चाहिँ यति मेरो। धन्यवाद नगमाजी, तपाईँले आफ्नो एक्सपिरियन्सेसहरू, आफ्नो भोगेका कुराहरू हाम्रो अगाडि राख्नुभयो र मधेसमा अरू नागरिक समाज जस्तै मधेसमा पनि कस्तो स्टिरियोटाइपिङ छ हाम्रो कम्युनिटीलाई लिएर एउटा फरक किसिमको जुन हेराइ छ त्यसबारे पनि प्रकाश हाल्नुभयो। अगाडि बढ्दै गर्दा म सबैलाई रिक्वेस्ट गर्छु कि हाम्रो च्याट बक्समा एउटा एटेन्डेन्स फर्म राखिएको छ, त्यो सबमिट त्यो भरेर आफ्नो एटेन्डेन्स जनाइदिनु होला। त्यसको लागि म आफ्नो स्पिकर्सहरूलाई पनि रिक्वेस्ट गर्छु र सँगसँगै तपाईँका केही प्रश्नहरू पनि होलान् हाम्रो वक्ताहरू, हाम्रो स्पिकर्सहरूको लागि, त्यो पनि हाम्रो च्याट बक्समा राखिदिनु होला। हामी यही छलफलको क्रममा त्यो प्रश्नहरू पनि उहाँको अगाडि राख्नेछौँ र उहाँको प्रतिक्रियाहरू लिनेछौँ। यही क्रममा अगाडि बढ्दा इसानजीले भन्नुभयो साइबर बुलिङको कुराहरू, अनि नगमाजीले पनि भन्नुभयो कि व्यक्तिहरू वेन दे आर कमिङ आउट हाउ डिफिकल्ट इट इज, एन्ड स्पेसली पराक्रम यु एडभोकेटिङ फर एभ्री वान अन सोसल मिडिया
whenever you have a chance and you are a blogger as well, तिमीले blog पनि लेख्ने गर्छौ, तपाईले blog पनि लेख्ने गर्नुहुन्छ. So त्यो गर्दाखेरि चाहिँ how do you see the transition has been of people coming out, अनि what kind of scenario can you see, what is the dynamics in the social media, what are your thoughts on that? First of all, hello, namaste. Thank you for having me here. It's an honor to be amongst such great speakers. Honestly, I'll start by speaking about Kasari, your internet, how this hate is going on towards people from my community. When I came back 2 years back, lockdown ko time, that's when I started being active here on TikTok. And TikTok took off in a matter of few months. And in the beginning, people are very accepting and they won't really judge you for who you are, but I was obviously completely wrong. What I started seeing is not only me, Miro, in fact, I am one of the lucky people, just go 10 or 20% of my comments hate unsa, but rest are luckily all good comments. But I see so many other people, 80% is just hate, and that really upsets me. And I wonder, what is it, jo Mansoda Laksaki? There's so much hate towards people from our community. US to time sa internet ma jaki, people have so much access to the internet. Everyone, small gao dekhi, thulo shahar ma, everyone uses the internet. I've asked people where they come from, and they come from places that mali sunya hi chhaina ajai. So there's access to a lot of people in this country to the internet. And tesko karan you get to understand what people think about people from our community or in general of other things. So male jo notice garetsu bhani, there are people, a lot of people, your platform pirate, they are using it to come out and be their true selves, be who they are. They're getting views, they may be getting likes, but when you check the comment section, it's a different story. People are either making fun of them, people are either abusing them, laughing at them, insult kari raha. And I see that, people will still keep posting, because by the end of it, people from our community, in a marginalized community, that views is only enough to show that, we are getting some attention, some kind of acceptance, that they have to ignore that comment. It is quite heartbreaking that people will form groups, tag their friends, they will comment. There's threads and threads of comments where people are making fun of the person. It's to hate and trolling. I've also faced that. I've managed to block those haters. I've managed to find a way to get them out of my social media pages. But Hami Arulai, we have to block certain keywords from coming. This is something I literally did about a month ago, where all these slurs that people use on me, like chakka, different chakka basically is the main word that people like to use for me and try to insult me with that word. So it's only after I started filtering those out could I get some kind of peace from the haters. But two times someone, it was always a painful process of blocking people. Ab you hate itti pounds a month, statistics show that people are committing suicide because they don't get acceptance. The only way they can get acceptance is they seek acceptances through the internet. Family members, friends, support. So it's very discouraging when people hate. Joke, which I found very disappointing, is that big creators also, who seem to know, are aware about our community. Also they use people, figures from our community to make fun of them or talk about them to garner clout or attention. Thulu creators have come and spoken, made fun of these people. And in comment section, everyone is supporting that creator for going against someone from our community. Honestly, Malipani, I've gone and spoken up about why this is wrong, but the amount of hate I get just for speaking up for myself is just quite disheartening. Another thing, when I see comments, I try to check the profile out, and it's really disheartening to see a lot of them, they're young kids. When I check the profile, they're 6, 7, 12, 13 years old. And hamro youth kahan kharab gat se male bujh nahi sakte. We expect our youth to be more understanding, more accepting. If the youth is only going to be hating us and using these words, I don't know where they've come from. First of all,
kids shouldn't even be on social media at such a young age. And parenting is so important. I think in this part, parents really need to have and they have a big role to play in this. Hamro education system the teachers themselves are homophobic and transphobic. So I don't know where we can see any kind of growth. Mero case ma, when I speak up and I make people aware about Mero, who I am, what I am, I'm gay, I'm openly gay, I speak up, and there are people who will be supporting, but there are a lot of people who genuinely follow me and are fond of me, but they will turn a blind eye. Okay, they will try to ignore that part that I'm gay. Like, they will still love me. Oh, I still love you no matter you being gay, but that itself is wrong. You need to totally accept me for who I am and be proud or happy for who I am and just for choosing to be my true self. So यो चीज में धेरै commonly हेर्छु हाम्रो यहाँ community मा कि community here, हाम्रो country मा कि people turn a blind eye. They want to ignore the fact that I'm gay, but they want to still love me. So I find that अलिकति अनोठा. So also, like, when someone's calling me chakka to insult me, mirror supporters will try to support me by saying, "Hoi na, you are not a chakka, but this hater is a chakka for saying that," which is wrong because you can't use that word. Chakka as a word, at least Nepal ma ta insult ho. It's a word jo South India ma it's used for transgender people or people who are from our community, but not in Nepal. Here it is purely an insult. Another anotha thing I find is that, people use the word hijra, third gender, to insult me. And first of all, those are words that are used for a certain community, and it is not an insult. To use that word as an insult, and so many people word, they don't use it as something out of the meaning of it, but as an insult to put other people down. And I think it's time that we need to reclaim this word, Ukinawani. These are words that we should be proud about if we are that person, hijra community, but a third gender. And it's just so sad that we need to bring awareness to people to, shift this kind of stereotype or just this bad connotation this word has. I think your pronouns pani is the word hoja. People are just, all in all, I feel that when I speak up for my community, there are groups of cisgender straight people who form a group and try to troll me and try to troll people from my community, and they just attack and they speak rubbish and they create a negative circle. They feel so, I don't know why they feel so insecure. They feel like someone's taking away their rights or so. Because so many young children are on social media. By young children, I mean teenagers who are growing up and they are being their true selves. And just to see hate coming to them is really disheartening. And I think more people, jo hamro community, but it's, they need to also speak up for this, because we are a minority, and how much can we speak up? The whole point is to have support from people, from allies. It's very important allies give support. So the transition that I'm seeing is that more and more people are coming up and not caring about the hate and still being themselves and being proud and strong, and just seeing them not get weak, just seeing them fight back at the haters, just seeing them pull through is, I think, something which is very encouraging. Ani aru mancha hamro community, but if they're being the true selves and being out on TikTok, YouTube, Instagram, ali awareness answer, people at least know, even if they will not accept us, they know ki we exist and we aren't going anywhere, and we are just getting stronger by the day, and I don't think anyone can stop us or weaken us. So I think that is the first step for people to know that there are people doing well, there are people who are talented, there are people who are getting popular on social media from our community and getting acceptance. And this will help in normalizing our community, because ailikati stigma, stereotypes, there will still be families who may say, okay, someone else is gay, that's okay, but if it's my own family, that would be a problem. So slowly, I think we need to just work on changing this and just transitioning into acceptance. And bistare bhairatsa, but I think there is a long battle, and even in law, we have a long way to go. Marriage is still seen as someone between a man and a woman. Even with rape, it's between a man and a woman. Two men, with cisgender men, if they
get raped, or transgender people, there are no rights. People can't really fight back as much. So we have a long way to go in terms of law and acceptance in the community. I think we need to, it's our responsibility to educate people and do our best to make people know that who we are, what it is. Are you third gender? And I don't blame the people. By law, it's male, female, or third gender. So people are confused themselves until they read up on it. I have to tell people that I am a male, but my sexual orientation is gay. That doesn't make me third gender, but the law says I am technically third gender. So it's very difficult to explain when in the law only it's such a messed up situation. So I think slowly we need to keep instilling it into people's minds and try to normalize this. There is a long way to go, Tara. I think I'm hopeful that it will get better with social media time and the people who support us. That's all. Thank you, Parakram. You really brought really interesting insights that कसरी हाम्रो लजहरू नै somehow there are loopholes and some stereotyping by the lawmakers are there. If we are talking about that, Isanji has been working for Camping for Change, and he has presented a lot of Mang Patra, and he has also filed PIL with other people in the group. So, Isanji, what do you think, what kind of law do we have हाम्रो कम्युनिटी एलजीबीटीआई कम्युनिटीलाई ध्यानमा राख्ने हो भने के खालका लजहरू छन् अनि यो ल बनाउने लेभलमा जो व्यक्तिहरू छन् उनीहरूले कुरा बुझेका छैनन् या बुझ्न चाहेका छैनन् और तपाईहरुले रिसेन्टली एउटा सेन्ससमा पीआईएल पनि यो अपकमिङ सेन्ससको लागि जुन एउटा पीआईएल पनि सुप्रिम कोर्टमा दर्ता गर्नु भएको छ सो त्यसमा पनि के कुराहरू छन् जुन अब सामान्य व्यक्तिले पढ्दा चाहिँ ठिकै त छ सेन्ससको कुरा भन्ने पनि कुराहरू गर्नुहुन्छ सो त्यो कुरामा अलि कुराहरू जोड दिनुहुन्थ्यो भने हाम्रो दर्शकहरूलाई श्रोताहरूलाई पनि त्यो कुरा बुझ्न अलि सजिलो हुन्थ्यो कि खासमा कुराहरू चाहिँ कस्ता छन् कस्ता हुनुपर्ने अनि हामीबाट चाहिँ कहाँ गल्तीहरू भइरहेछ लुपोल्सहरू छन् हाम्रो कानुनहरुमा पनि हामीले चाहिँ यसलाई यसरी हेर्न सक्छौं हाम्रो संविधानले चाहिँ विभिन्न के भन्छ धाराहरुमा चाहिँ यौनिक तथा लैंगिक अल्पसंख्यक भनेर चाहिँ राखेको छ हैन जुन एकदमै राम्रो स्टेप पनि हो यो आफैमा विरोधाभास किन छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कुराले गर्दाखेरि कसरी लजहरु चाहिँ अझ पनि विभेदकारी छन् भन्ने कुरा चाहिँ 2007 मा चाहिँ एउटा सुप्रिम कोर्टको भर्डिक्ट भयो त्यसपछि चाहिँ 2069 नेपाल डेटमा चाहिँ नेपाल सरकारले गृह मन्त्रालयले चाहिँ एउटा निर्देशिका जारी गर्यो त्यो निर्देशिका चाहिँ के थियो भन्दाखेरि एउटा डेफिनेसन र त्यो डेफिनेसनमा चाहिँ को पर्छन् र तिनीहरुलाई चाहिँ कसरी क्लासिफिकेसन गर्ने भन्ने कुरा चाहिँ छ हैन जुन डेफिनेसन चाहिँ के हो भन्दाखेरि त्यो निर्देशिका अनुसार चाहिँ यौनिक तथा लैंगिक अल्पसंख्यक भनेको छ यौनिक तथा लैंगिक अल्पसंख्यक भित्र को पर्छन् भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ लेस्बियन भनेको छ बाइसेक्सुअल भनेको छ हैन अनि ट्रान्सजेन्डर भनेको छ इन्टरसेक्स भनेको छ र त्यही निर्देशिकाले तल के भन्छ भन्दाखेरि त्यो लेस्बियन गे बाइसेक्सुअल ट्रान्सजेन्डर इन्टरसेक्स भन्ने चीजको डेफिनेसन चाहिँ एउटा टर्म भन्यो जुन सादा टर्म त्यो चाहिँ यौनिक तथा लैंगिक अल्पसंख्यक हैन अनि तिनीहरुलाई चाहिँ अन्य भन्ने नागरिकता दिने भन्ने कुरा चाहिँ गर्यो हैन त्यो नागरिकता पनि कसलाई दिने भन्दाखेरि पुरुष र महिला भन्दा बाहेकका यौनिक तथा लैंगिक अल्पसंख्यक भन्ने कुरा हैन जुन यौनिक तथा लैंगिक अल्पसंख्यक भन्ने कुराले चाहिँ सेक्सुअल ओरिएन्टेसन जेन्डर आइडेन्टिटी र सेक्स क्यारेक्टरिस्टिक्स जुन हाम्रो सोसाइटीको एउटा नर्म्स भित्र चाहिँ फिट नगराइएको चाहिँ जति पनि के भन्छ डाइभर्सिटी छ त्यसलाई चाहिँ राखियो त्यो के भन्छ टर्मिनोलोजीको अन्डरमा हैन र ती व्यक्तिहरुलाई चाहिँ अन्य भनेर नागरिकता दिने भन्ने कुरा छ नि त्यो सबभन्दा ठुलो हाम्रो लिगल रिकग्निसनको च्यालेन्ज हो हैन यसले चाहिँ खाली हाम्रो लिगलमा मात्र होइन हाम्रो अहिलेको सेन्ससमा तपाईले कुरा जोड्नु भयो सेन्ससमा पनि के भन्यो भन्दाखेरि त्यही डेफिनेसनलाई चाहिँ रिफर गरियो हैन इभन त्यहाँ कस्तो भन्दाखेरि लेस्बियन र गे भन्ने कुरा त त्यो जेन्डर आइडेन्टिटीको कुरै छैन हैन त्यो सेक्सुअल ओरिएन्टेसनको कुरा छ हैन इन्टरसेक्स भन्ने बित्तिकै त्यो
जेन्डर आइडेन्टिटीको कुरा छैन, त्यो सेक्स क्यारेक्टरिस्टिक्सको कुरा छ होइन। यो सबैलाई एउटै बक्समा हालिदिएर एउटै बक्सले चाहिँ चिन्न थाल्यो कि सबभन्दा ठुलो समस्या भनेकै यही हो होइन। संविधानले त्यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर चाहिँ लेख्यो होइन, त्यो अनुसारको चाहिँ कानुन बन्नुपर्ने, कानुनमा रिफ्लेक्ट हुनुपर्ने, तर कानुनमा चाहिँ कहीँ पनि रिफ्लेक्ट हुन सकेको छैन, कानुन कुनै पनि बन्न सकेको छैन होइन। अनि अर्को कुरा चाहिँ नेपालमा यत्रो थुप्रो कानुन छन् कि हामीले छुट्टै कानुन मागेको होइन कि, हामी पनि यो सोसाइटीको पपुलेसन हौँ, हामी यो सोसाइटीको पपुलेसन चाहिँ यो सोसाइटीको नर्म्सले तोकेको भन्दा बाहेकको सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी र सेक्स क्यारेक्टरिस्टिक्स भएको व्यक्ति भएको हुँदाखेरि हामीलाई सकेसम्म यही पोलिसिजहरू नै इन्क्लुजिभ हुनुपर्छ भन्ने कुरा हो कि। हाम्रो जति पनि पोलिसी छ यो पोलिसिजहरू चाहिँ बेस्ड अन आवर सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, सेक्स क्यारेक्टरिस्टिक्सलाई चाहिँ विभेद गर्नु हुँदैन भन्ने कुरा हो। जब यो हुन्थ्यो भनेपछि हामीलाई चाहिँ एकदमै कानुनी रेकग्निसन हुन्थ्यो, त्योभन्दा पछिको डेटाको कुराहरू सबै सजिलो हुन सक्थ्यो होला होइन। त्यो नै बुझाइ नहुँदाखेरि, किनकि पोलिसी मेकिङमा बसेका मान्छे छ, त्यो बसेका मान्छेले सबैले एउटै बास्केटमा बुझ्न थाल्यो होइन। त्यो ओरिएन्टेसनको कुरा के हो, आइडेन्टिटीको कुरा के हो होइन, सेक्स क्यारेक्टरिस्टिक्सको कुराहरू के हो त्यो बुझेकै छैन कि। त्यो नै सबभन्दा ठुलो समस्या हो। त्यो पोलिसी मेकिङमा बसेका मान्छेले चाहिँ तपाईँले कुरा गर्नु भन्दा सोध्नु भएको थियो बुझ्न नचाहेको हो कि नबुझ्या हो भन्ने कुरा होइन। त्यो त अब व्यक्तिहरू त्यो पोजिसनमा चाहिँ कुन ब्याकग्राउन्डबाट गएको छ भन्ने कुराले चाहिँ बढी प्रभाव पार्दो रहेछ होइन। त्यही पोलिसी मेकिङमा पनि कतिपय व्यक्तिहरू उदार छन्, अब त्यहाँ कतिको कन्ट्रिब्युट गरेर आफ्नो ठाउँमा छ होइन। एकदमै उदार व्यक्तिका छन् जसले ग्रासरुट लेभलमा सहयोग पनि गरिराखेका छन् होइन। कोही एकदमै स्ट्रिक्ट पनि गएका छन्, उनीहरू त अब ग्रासरुट मात्रै स्ट्रिक्ट छँदैछन्, अब त्यो पोलिसीमा पनि नहुने भन्ने कुरा छैन होइन। यसको लागि चाहिँ हाम्रो अवेरनेस रेजिङ चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो अवेरनेस रेजिङ पनि कस्तो हुनु पर्यो भन्दाखेरि हाम्रो सोजिसेक भन्छौँ नि हामीले, सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी, एक्सप्रेसन, सेक्स क्यारेक्टरिस्टिक्स, यो सोजिसेक भित्रको इन्टरसेक्सनालिटी चाहिँ उहाँहरूले मात्र होइन हामी अभियानमा लागेका आफैले पनि एकदमै बुझ्न जरुरी छ। किनकि जब हामीले चाहिँ यसलाई चाहिँ एकदम डिपली अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामी अगाडि बढ्छौँ नि, हामीले अरूलाई बुझाउनु पनि त्यतिकै सजिलो हुन्छ होइन। यो चाहिँ खालि हाम्रो मात्र पनि काम होइन होइन, त्यो लेभलमा बसेका मान्छेले पनि बुझ्नुपर्छ हामीले हाम्रो समुदायमा कस्तो कस्तो पपुलेसनको बसोबास छ त, त्यो पपुलेसनलाई के आधारमा चाहिँ विभेद भइराखेको छ, त्यो आधारमा चाहिँ विभेद भएको कुरा न्यूनीकरण गर्नलाई चाहिँ हामीले कस्तो किसिमको चाहिँ पोलिसिज ल्याउने वा पोलिसिजमा क्लजेसहरू राख्ने भन्ने कुरा चाहिँ उहाँहरूको पनि चासोको विषय हो। उहाँहरूको मात्र नभएर चाहिँ यो एरियामा काम गर्ने जति पनि सिभिल सोसाइटी अर्गनाइजेसन छ नि, जस्तो नागरिकताको कुरा होला, म्यारेज लको कुरा होला होइन, अरू पोलिसिजमा पनि विभिन्न सिभिल सोसाइटी अर्गनाइजेसनले काम गर्छ नि, त्यो सिभिल सोसाइटी अर्गनाइजेसनले पनि यो सोजिसेकलाई चाहिँ एउटा सेपरेसनमा पार्नु भएन कि, छुट्टै बनाइदिनु भएन कि। उहाँहरूले चाहिँ कसरी हुन्छ हामीलाई चाहिँ त्यो लमा चाहिँ इन्क्लुड गर्नलाई चाहिँ उहाँहरूमा पनि यो किसिमको इन्टरसेक्सनालिटी चाहिँ जुन अन्डरस्ट्यान्डिङ छ नि, यो चाहिँ एकदमै जरुरी छ। जसले गर्दाखेरि त्यही नहुने हुँदाखेरि चाहिँ तपाईँले भर्खरै सुरक्षित मातृत्व सम्बन्धीको ल पास भएको हेर्नुभयो, त्यहाँ कति पर्या छ त यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वा सोजिसेक होइन। नागरिकताको लागि अहिले पनि डिबेट भइरहेको छ, त्यो सोजिसेक पपुलेसनको लागि नागरिकता के हुने त, पहिलाको गृह मन्त्रालयको परिपत्रले त लेस्बियन र गेलाई पनि नागरिकता ल्याऊ भन्ने कुरा गर्नुभयो, गरेको छ। भर्खरै पराक्रमजीले भन्नुभयो मेरो लैङ्गिक पहिचान भने त पुरुष नै हो, मतलब मेरो त सेक्सुअल ओरिएन्टेसन मात्र म गे हुँ भन्ने कुरा गर्नु भएको छ होइन। उहाँलाई चाहिँ त्यो अन्य भन्ने नागरिकता आवश्यक छैन होइन। अनि अहिलेको एक्जिस्टिङ विवाहको पोलिसीले चाहिँ के भन्छ, महिला र पुरुषको विवाह मात्र हुने भन्ने कुरा छ। महिला र पुरुष भनेको पनि त्यो सिस हेटेरो फिमेल र सिस हेटेरो मेल होइन, त्यहाँ ट्रान्स वुमेन र अरू के भन्छ व्यक्तिहरू वा त्यो किसिमको चाहिँ महिला पुरुषको चाहिँ सम्बोधन गरिएको छैन होइन। त्यो थुप्रो कुराहरू चाहिँ रहेको छ। त्यो थुप्रो कुराहरूलाई चाहिँ त्यो एउटा मेकानिजमबाट बाहिर राखेका नि हाम्रो अन्डरस्ट्यान्डिङ नभएको हुँदाखेरि चाहिँ होइन, त्यो अन्डरस्ट्यान्डिङ पनि के भन्दाखेरि त्यहाँभित्रको कुरालाई चाहिँ डिफ्रेन्ट बाटोबाट हेर्नु पर्यो कि, त्यो अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यो विदिन हामी यो पपुलेसनमा पनि हुनु पर्यो। किनकि जब हामीलाई थाहा हुन्छ हामीले अरूलाई बुझाउन सजिलो भयो, यो हाम्रो मात्र काम होइन, अरूले पनि बुझ्नु पर्यो कि। किनकि यहाँ यो सोसाइटीमा अहिले पराक्रमजीले कुरा गर्नुभयो, जब म सोसियल मिडियामा आएँ त्यहाँ चाहिँ एकदमै हेट चाहिँ भर्खरको 12-13 वर्षको चाहिँ के भन्छ बच्चाहरूबाट चाहिँ आइराखेको छ भन्ने कुरा गर्नुभयो होइन। किन यो कुरा चाहिँ हाम्रो परिवार समाजमा चाहिँ इजिली यो कुरा डिस्कसन हुँदैन? यो किन हुँदैन भन्दाखेरि यो डिपली अन्डरस्ट्यान्डिङ नै छैन होइन। इभन पराक्रमजीले चाहिँ म पुरुष नै हुँ, मेरो ओरिएन्टेसन मात्र म के भन्छ समयौनिक होमोसेक्सुअल हुँ भन्दा भन्दै पनि उहाँलाई चाहिँ एउटा सर्टेन टर्मले चाहिँ सम्बोधन गर्ने होइन। यो हाम्रो अन्डरस्ट्यान्डिङ नै नभएर हो।
त्यही भएको हुँदाखेरि जति पनि पोलिसी छ नि हामीले पोलिसिज रिकग्निसन पाउनु पर्ने हो नि, लिगल रिकग्निसन भन्छ नि, त्यो विवाहको हिसाबमा होस् वा लैङ्गिक पहिचानको हिसाबमा होस् होइन। हामीले त्यही बुझाइका कारणले गर्दाखेरि अझ पनि हामीले त्यो किसिमको चाहिँ लिगल रिकग्निसन पाएका छैनौँ। किन भन्दाखेरि एक त बुझाइ छ, अलिकति लिमिटेसन छ, अर्को कुरा बुझाइ नै छैन कि। लिमिटेसन कसरी छ भन्दाखेरि त्यहाँभित्रको इन्टरसेक्सनालिटी अन्डरस्ट्यान्डिङ छैन होइन। त्यो भएको हुँदाखेरि सबै एउटै डालोमा हालेर हामी सबैलाई चाहिँ अन्य, तपाईँ पनि अन्य, म पनि अन्य, पराक्रमजी पनि अन्य। अनि अर्को कुरा एउटा अन्डरस्ट्यान्डिङ नै छैन के हो सेक्सुअल ओरिएन्टेसन भनेको कि। यो सेक्सुअल ओरिएन्टेसन भन्ने कुरा चाहिँ खालि त्यो हेट्रोसेक्सुअल भन्दा बाहेक ओरिएन्टेसन भएका व्यक्तिहरूलाई मात्र आवश्यक होइन नि त। त्यो हेट्रोसेक्सुअल व्यक्तिहरूलाई पनि त अन्डरस्ट्यान्डिङ हुनु पर्यो नि होइन। सिस हेट्रो विशेष गरी जुन हाम्रो सोसाइटीमा चाहिँ मान्यता प्राप्त प्रतिस्थापित समूह छ होइन, उहाँहरूले पनि बुझ्नु पर्यो नि त उहाँहरूको ओरिएन्टेसनको कुरा के हो, पहिचानको कुरा के हो। जब उहाँहरूले आफ्नो ओरिएन्टेसन र पहिचानलाई जसरी बुझ्नुहुन्छ अरूको ओरिएन्टेसन र पहिचान जे छ उहाँलाई पनि स्वीकार्नुहुन्छ कि। त्यो अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यो भएको हुँदाखेरि अहिलेको हाम्रो सेन्सस हेर्नुहोस्, हाम्रो चाहिँ पोलिसिज हेर्नुहोस्, पर्यो भने पनि त्यो सबैले एउटै डालोमा हालेर त्यो एकदम बाध्यात्मक एकदम लेबलिङ गरिदिएको छ कि तिमी यो हो है, त्यो म हुँ होइन मैले भन्नै पाउँदिनँ कि। किनकि हाम्रो संविधानले के भन्छ भन्दाखेरि मान्छेको वैयक्तिक स्वतन्त्रताको कुरा गर्छ नि, तर हाम्रो हकमा चाहिँ त्यही संविधान बनाउने जुन कानुन बनाउन खोजिरहेछ नि उनीहरूले चाहिँ तिमी यो हो है, जबरजस्ती यो हो है, म हुँ कि होइन मलाई सोध्दैन कि त्यो कानुनले। यो किसिमको चाहिँ अझ पनि मेकानिजमहरू चाहिँ डेभलप हुँदैछन् होइन, भइराखेका छन्, भएका छन्। त्यो भएको हुँदाखेरि यसको लागि चाहिँ एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। जुन एजुकेसन दिने कुरा हाम्रो मात्र होइन कि त्यो व्यक्तिहरूले पनि आफैले सेल्फ स्टडी पनि गर्नु पर्यो होइन। त्यही भएको हुँदाखेरि अहिलेको पोलिसिजहरूमा चाहिँ हामी धेरै ठाउँ नहटाएको त्यो कारणले हो। हामीले एक त भइराखेको पोलिसीमा इन्क्लुजन छैन होइन, केही संविधानले भनेको छ यदि केही विशेष परिस्थितिमा त्यो किसिमको पोलिसी बनाउनु पर्छ भनेपछि त्यो पनि हुन सकेका छैन होइन। जस्तो म्यारेज इक्वालिटीको कुरा गर्नुभएको छ, एउटा सेमसेक्स रिपोर्ट भनेको छ, त्यो अहिले सेमसेक्स भन्ने पनि आउटडेटेड भइसक्यो होइन। त्यो सेमसेक्सले पनि कतिले कभर गर्छ भन्ने कुरा अर्को छ होइन। त्यो रिपोर्टले चाहिँ त्यो चाहिँ मन्त्रालयमा थन्केको कति वर्ष भइसक्यो। अहिले त यदि कसैले चाहिँ त्यो रिकग्निसन पाएको थियो भने उसलाई सन्तानको चाहना थियो भने त्यो सन्तान पनि अडप्ट गरेर अहिले स्कुल जाने बेला भइसक्थ्यो होला। तर बिचरा त्यो के छ भन्दाखेरि त्यो किसिमको चाहिँ एउटा सरकारको के भन्छ गतिशीलता नहुँदाखेरि हाम्रो इस्युजमा चाहिँ एकातर्फ हामी त एकदमै राम्रो कन्ट्री हामीले रिकग्निसन गरिरहेछौँ भने अर्कोतिर चाहिँ त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले गहन अध्ययन गरिकन समयमै चाहिँ त्यो कुराहरूलाई चाहिँ समस्या के भन्छ समाधान ननिकालिदिएर चाहिँ अझ पनि धेरै जोडीहरू छन् जसले चाहिँ एउटा लिगल रिकग्निसन पाइराखेको छ। त्यही रिकग्निसनले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको सर्वाङ्गीण विकास हुन्छ नि, त्यो सर्वाङ्गीण विकासको चाहिँ एरियामा चाहिँ थुप्रो फरक परेको हुन्छ। उसको थुप्रो कुरा रिलेटिभ्सको कुराहरू होला, थुप्रो कुरामा चाहिँ असर परिराखेको छ। जस्तो अहिलेको अघि पराक्रमजीले चाहिँ उठाउनु भएको थियो होइन, अहिले पनि हामीले हाम्रो बेस्ड अन हाम्रो जेन्डर आइडेन्टिटी अनुसार चाहिँ हामीले पहिचान लिन सकेका छैनौँ होइन। हाम्रो ओरिएन्टेसनको आधारमा चाहिँ हामीले विवाह गर्न पाउन सकेका छैनौँ होइन। नागरिकतामा हेर्नुहोस् त, नागरिकता जुन ऐन छ अझ पनि त्यो डिस्कसन हुँदैछ। त्यो नागरिकता ऐनमा चाहिँ फेरि कस्तो लगाउने हो भन्ने अर्को हामीलाई ठुलो चिन्ता छ होइन। किनकि त्यही नागरिकता चाहिँ एउटा समावेशी हुनु पर्यो। हामीले आफ्नो जेन्डर आइडेन्टिटी फेरि हामीले मात्र संविधानले मात्र होइन, देशको सर्वोच्च न्याय निकाय सर्वोच्च अदालतले पनि लैङ्गिक पहिचान भनेको व्यक्तिको स्वनिर्णयको कुरा हो भन्ने कुरा गरेको छ। तर त्यही सरकारको चाहिँ विभिन्न ब्युरोक्रेट्सहरूले चाहिँ तिमीहरूलाई फलाना चाहियो ढिस्कना चाहियो यो बनाउनलाई चाहिँ यो किसिमको चाहिँ क्लजेसहरू उनीहरूको मनोबढाउन भन्छ नि, त्यो किसिमको चाहिँ ती विभिन्न किसिमका बन्देजहरू चाहिँ हामीलाई चाहिँ लगाइराखेको छ। तपाईँको बाल ऐन हेर्नुहोस् त, अहिले जुन बाल ऐनमा चाहिँ प्रत्येक बालबालिकाको प्रोटेक्सनको कुरा गर्छ। अन्तर्लिङ्गी भेरिएसनको बच्चा जन्मने बित्तिकै त्यसको जुन जेनेटल म्युटिलेसन भइराखेको छ हाम्रो सामाजिक एउटा संरचनामा चाहिँ फिट गराउनलाई चाहिँ त्यो व्यक्तिको कन्सेन्ट छैन। हामीले माई राइट्स माई बडीका यस्ता अभियान उठाएका छौँ। माई राइट माई बडीका अभियानभित्र पनि त्यो बच्चाको चाहिँ कन्सेन्टको कुराहरू, त्यो बच्चालाई भइराखेको ह्युमन राइट भाइलेसनको कुरा उठ्न सकेका छैन। त्यो भएको हुँदाखेरि सबभन्दा इम्पोर्टेन्ट चिज के छ भन्दाखेरि जुन सोचिसेकभित्रको इन्टरसेक्सनालिटी अन्डरस्ट्यान्डिङ चाहिँ त्यो पनि इनडेप्थ हुनु पर्यो। त्यो हरेक एजुकेटेड व्यक्तिलाई चाहिँ हुन आवश्यक छ। त्यो हरेक एजुकेटेड व्यक्तिले चाहिँ जो पढ्न लेख्न सकिराखेको छैन त्यो व्यक्तिहरूलाई चाहिँ एजुकेसन दिन एकदमै जरुरी छ होइन। त्यही अन्डरस्ट्यान्डिङ भएका हुँदाखेरि कुन ठाउँमा कस्तो कुराहरू राख्ने, कुन ठाउँमा कस्तो डेफिनेसन राख्ने एकदमै त्यो किसिमको अन्यलता पनि भइराखेको छ। अहिले सेन्ससको कुरामा चाहिँ त्यो लामो समय चाहिँ एकदमै डिस्कसन गर्यो कि
सबै लेस्बियन गे बाइसेक्सुअल ट्रान्सजेन्डर इन्टरसेक्स क्वेयर पानसेक्सुअल सबै व्यक्तिलाई चाहिँ अन्यमा गर्ने भन्ने, जबकि एउटा लेस्बियनले ऊ महिला नै भनेर चाहिँ आफ्नो लैङ्गिक पहिचान जनाउँछ, उसलाई चाहिँ त्यो अन्यमा गर्नुपर्ने कारणै छैन नि, हैन? त्यो बाध्यात्मक तरिकाले त्यहाँ राखिदिएको छ। त्यो भएको हुँदाखेरि त्यसैलाई राख्नलाई पनि लामो सङ्घर्ष गर्नु पर्यो। त्यो राखिसकेपछि पनि त्यो सबै समुदायको चाहिँ यो पपुलेसनको चाहिँ त्यो एक किसिमको चाहिँ कन्सेन्ट हो कि होइन भन्ने कुरा पनि ख्याल गरिँदैन कि। त्यो भएको हुँदाखेरि त्यही कुराले नै सबभन्दा ठुलो समस्या ल्याइराखेको छ, जुन के भन्छ इन्क्लुजिभ कानुन बन्न सकेका छैनन्। कानुन मात्र होइन, मेकानिजम हेर्नुहोस् न, हामीले चाहिँ एजुकेसन पाउँदैनौँ भन्छौँ, किन पाउँदैनौँ? एक त त्यहाँ एजुकेसन दिने निकायमा चाहिँ के भन्छ त्यो स्टुडेन्टलाई होस् वा त्यो प्रशासनिक निकायमा बसेको मान्छेलाई हो वा टिचरलाई होस्, यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ छैन। अर्को कुरा त्यहाँभित्रको चाहिँ जुन स्ट्रक्चर छ नि, त्यो चाहिँ सीमित बाइनरी बक्समा फिट हुने व्यक्तिहरूको लागि मात्र फिट गरिदिएको छ कि, जस्तो ड्रेस कोडको कुराहरू होस्, त्यो सिटिङ सिस्टमको कुराहरू होस्, होइन, त्यो टोयलेट युजको कुराहरू होस्, यस्तो त्यो मात्र त्यहाँ त्यो ठाउँमा मात्र होइन, हस्पिटलमा जानुहोस्, विभिन्न ठाउँमा चाहिँ पोलिसी लेभलमा चाहिँ एक किसिमको त्यो दुविधा त छँदै नै छ, होइन? त्यो किसिमको चाहिँ एकदमै राम्रो प्रोग्रेसिभ चाहिँ हुन सकेको छैन। राम्रो कि अहिलेसम्म कति पनि भएको देखिँदैन, कुनै पनि कानुनमा चाहिँ कहीँ पनि परेको देख्नुहुन्न, होइन? यदि परिहाल्यो भने पनि त्यसको लिमिटेसन यति छ कि सक्यो कि, त्यसो हेऱ्यो सक्यो कि, त्यसले के भन्छ, के गर्छ, के हुनुपर्छ केही छैन कि। र विभिन्न जति पनि हाम्रो हाम्रो समाजमा भएका जति पनि संरचनाहरू छन्, त्यो संरचनाले पनि एकदमै हामीले चाहिँ बायस गरेको छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यो सबै कानुनहरू मात्र होइन कि तथ्याङ्क ल्याउने कुरामा तपाईँले केन्यामा हेर्नुभयो भने एकजना इन्टरसेक्स भएको ठाउँमा पनि त्यहाँ गणना भएको 2019 मा। अब नेपालमा चाहिँ त्यो ठाउँमा पपुलेसनै छैन, हामीले यो राखेर के गर्ने भन्ने त्यो किसिमको चाहिँ एउटा भन्छ नि, त्यो आफ्नै अजम्पसन भन्छ नि, त्यो ठाउँमा जाओस् कि नजाओस् पहिल्यै धारणा बनाउने हुन्छ नि, त्यो किसिमको मान्छेको माइन्डसेट छ, जसलाई चाहिँ चिर्नलाई चाहिँ एकदमै हामीले काम गर्नुपर्ने छ, होइन? र मैले चाहिँ अहिले यति नै भन्छु। धन्यवाद इशानजी, तपाईँले धेरै कुराहरू राख्नुभयो कि कसरी एउटा जुन यो वान साइज फिट्स अल भन्ने जुन एउटा स्टेरियोटाइपिङ छ कि अब मेरो जेन्डर आइडेन्टिटी केही पनि होस्, यदि म हाम्रो एउटा जुन नागरिक समाजमा हाम्रो समाजमा एउटा जुन तोकेको बाइनरी सिस्टम छ मेल र फिमेलको, मेन र वुमेनको, यदि त्यसभित्र म छैन भने त्यो सबैलाई अदर क्याटेगराइज गर्ने, अब त्यो हाम्रो पोलिसी हाम्रो कन्स्टिट्युसनले जति पनि इन्क्लुसिभ हुन खोजे पनि कन्स्टिट्युसनको आधारमा बनेका पोलिसीहरूले चाहिँ त्यो कुराहरू झल्काउन सकेको छैन, जसले गर्दा चाहिँ हाम्रो बेसिक ह्युमन राइट्स पनि कम्युनिटीबाट डिफ्रेन्ट आइडेन्टिटी बोकेका व्यक्तिहरूको लागि एउटा च्यालेन्ज पनि बनेको छ र धेरै ठाउँमा सङ्घर्षको कुराहरू पनि बनेका छन्। अनि when we go towards entertainment sector ma janchau bhane there is this euta cis heterosexual ko domination is always there. हामीले हेर्न सक्छौँ कि एउटा स्टिरियोटाइपिङ छ कि cis heterosexual ले चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा एउटा दबदबा बनाएको छ, तर with people coming out, people with different gender and sexual orientation, gender identity, sexual orientation and sex characteristics पनि इन्टरटेनमेन्ट सेक्टरमा फ्यासन सेक्टरमा काम गरिरहनु भएको छ। हामीसँगै हुनुहुन्छ एकजना स्टाइलिस्ट पराक्रमजी, उहाँले ब्लगिङ सँगसँगै स्टाइलिस्टको काम पनि गर्नुहुन्छ। सो I would like to know from you, Parakram, that how do you think this entertainment sector, entertainment industry and the fashion industry, or this whole entertainment industry as a whole has been taking people who identify themselves as a non-binary or from LGBTI community or with different sexual orientation and sex characteristics. So how do they treat you or people or Hello. Other people? Sorry. Sure, please continue. No, sorry, my connection was so media, and I think at the moment non-binary mancharuko, so there's no representation yet, according to me, or not that I've even seen much of it India ma pani. In this industry, in a media industry, in this film industry, hamiharuko for the LGBT community, there is slowly
representation is coming. There's no representation of intersex people as well, transgender, ani lesbian, gay, bisexual, Mansaruko. There is some kind of representation. Not all of them are done correctly, but I feel that at the moment, till there is no, it is not done for comic relief. Ki हामीहरूलाई characters, making characters out of us and making it something where people will laugh and joke, or villains who are from our community. Till that time, it is fine. I think it is a way of normalizing. There have been many films that have been made about our community, that it has not been represented well, as in people from our community didn't play that character. You know, cisgender people play that character. But how I see it is, in Nepal, at least those characters are being respected, even if cisgender people are playing it, and at least people are being aware about it. To where to start, how I feel. There's a long way to go, and bistare Mansaru, like media still don't address us correctly, properly. You know, they'll use weird terms about us. In the film line, bistare, I see 1-2 films where they have been trying to represent our community and trying to get some acceptance and just normalize it alikati. India ma kati khara, I'm sure Nepal ma pani bhat but I'm not aware, but India ma pani, there's so many films made with gay characters being for comic relief, like people laughed at them or joked about them, or they were just sleazy, or they were sexual. There's so much connotations, you know, these characters were formed. तर आजकल slowly, I guess, Western Mansaruko Yokuras films or just seeing people speak about this and say that this is not right. I think filmmakers are taking the responsibility. Hamro fashion styling industry ma, there's always been representation towards our community. In fact, so many of us Sami creative people go to this field because we get accepted there. So but I think what's very important is media and film, and we need to make more films and more big commercial films which has characters from our community in a very normal setting, where they don't focus on our struggles, or they just focus on who we are. Just have a character without putting too much emphasis on us being different. You know, it will come with time. That I'm actually honestly Malayali kati relief Saki, it's getting there. There are 2-3 films that have shown people from our community. It's not perfectly represented, but I will give that leeway and I'll say that okay, but people are speaking about it, why it's wrong, why it's right. And other people who may not have a clue what is representation, misrepresentation, at least they know ki, oh, these big actors are playing such characters, and okay, this is an acceptance, you know, I mean, bhairat sayo. So I see it on the rise, but we have a long way to go. Ani, like hamro ma pani, like I said, like intersex people who are non-binary, like the representation ekdamai chaina. They are a minority even in their own community. Like in our community, I think gay people have it the easiest, you know. We are represented the most. Movies host, they're just my host. It's always us, gay characters, or this mainly. Even I've seen it even in like Hollywood. Most of the LGBTQ characters are mainly gay. I don't see many lesbian women as well as compared to gay men. So within our community also, we need to have that equality. And then I think even in the world, I think we need to start, there needs to be more representation. But I see a start in Nepal, which I will take as a positive note. Thank you, Parakram. You said right that at least there is a rise in the number of people coming from that. But again, there is some of the challenges, like a character of trans woman is not played by a trans woman, but a cisgender woman. And so two issues are maybe the film industry and the fashion industry, or the entertainment industry as a whole can focus and improve with day. While talking about that, one thing
also we have to focus is कि एउटा हामीले आफूलाई जेन्डर आइडेन्टिटी या सेक्सुअल ओरिएन्टेसन और सेक्स क्यारेक्टरिस्टिक्सको सँगसँगै हामीले अरू पहिचानहरू पनि आफूसँग बोकेका हुन्छौँ जस्तै कि म एक मधेसी मुलको मारवाडी क्वेयर आइडेन्टिफाई गर्छु आफूलाई भने सो आई हेभ डिफ्रेन्ट आइडेन्टिटिज विथ मी सिङ्गल पर्सन सो त्यस्तो आइडेन्टिटी बोकेको बेला हामीसँग नगमाजी हुनुहुन्छ जो मुस्लिम समुदायबाट आउनुहुन्छ मधेसमा बसेर काम गर्दै हुनुहुन्छ अनि उहाँले आफूलाई एलजिबिटिक्युआई प्लस कम्युनिटीबाट आइडेन्टिफाई गर्नुहुन्छ सो त्यस्तो कन्टेक्स्टमा नगमाजी तपाईँले कम्युनिटीभित्र नै र समाजभित्र नै obviously challenges अलि बढी हुन्छ कि या एकजना अप्पर कास्ट एलजिबिटिआई कम्युनिटीलाई अलिक कम च्यालेन्जेस हुन्छ जस्तो फिल गर्नु भएको छ कि त्यो इन्टरसेक्सन्सहरू आउँदाखेरि चाहिँ च्यालेन्जेसमा कतिको के फरक आउँछ तपाईँले कसो फिल गर्नु भएको छ पक्कै पनि यो के रहेको छ भने हुन त यो कास्टको हिसाबले भन्दा पनि अब यो खासै यसले चाहिँ केही मायने राख्दैन जस्तो लाग्छ मलाई किनभने जुनसुकै पनि कास्टमा हाम्रो चाहिँ यौनिक तथा लिङ्ग अल्पसङ्ख्यक समुदायको व्यक्तिको जन्म भयो भने त्यो उसको चाहिँ आफ्नै हिसाबले नि त्यही पनि लान्छना भेदभाव हुन्छ नहुने होइन के त्यही भएर म के भन्छु भने यो अप्पर कास्ट लोवर कास्ट भन्दा पनि यो एलजिबिटिआई कम्युनिटीको व्यक्ति जुनसुकै कास्टमा भए पनि उहाँहरूको चाहिँ समस्या सेम नै मैले चाहिँ देखेको छु किनभने एउटा बाहुन परिवारमा जन्मेको व्यक्ति पनि एलजिबिटिआई समुदायको व्यक्तिलाई पनि त्यही प्रकारको चाहिँ विभेद हुन्छ र जुन एउटा चाहिँ यो हामी चाहिँ दलित भन्छौँ दलित परिवारमा जन्मेका व्यक्तिलाई पनि त्यस्तै प्रकारको चाहिँ विभेद हुने गरेको पाइएको छ यसमा त झन् के छ भने ठुलो परिवारमा राम्रो हुने खाने परिवारमा जन्मेको छ भने त्यहाँ त झन् बढी नै हुने सम्भावना हुन्छ किनभने उहाँहरूले के भन्छ भने म त यस्तो ठुलो व्यक्ति हो म त मेरो तिमीले नाक काट्ने भयो तिमी यस्तो सन्तान जन्म्यो तिमीले गर्दाखेरि अब मेरो चाहिँ नाकै काटिने भयो मिन्स विभिन्न यसो बहानाका कुराहरूले गर्दा पनि उहाँलाई चाहिँ अझ पनि बढी जोखिम जस्तो लाग्छ मलाई त्यही पनि हुन त एक प्रकारको चाहिँ सबै ठाउँमा जुन परिवारमा जन्मेको हुन्छ चाहे जुनसुकै जातमा होस् धनी गरिब जस्तो परिवारमा पनि हाम्रो समुदायका व्यक्तिहरूको जन्म हुन्छ त्यहाँ चाहिँ आफ्नै हिसाबको पनि त्यहाँ पनि लान्छना भेदभाव चाहिँ खेप्नु परेको अवस्था मलाई लाग्छ र अर्को भन्नुपर्दाखेरि रोजगारीको चाहिँ जुन अब कहिलेकाहीँ त के हुन्छ भने हाम्रो समुदायका व्यक्ति पढ्नु भएको पनि भएको छ पढ लेखेको पनि छ राम्रो उसलाई चाहिँ धेरै नलेज पनि छ तर चाहिँ जहिलेसम्म ऊ आफ्नो चाहिँ म यो एलजिबिटिआई कम्युनिटीको व्यक्ति हो भनेर भनेको हुँदैन अथवा चाहिँ उसले चाहिँ खुलेर आएको हुँदैन भने तबसम्म जेना तेना केही नसहेर नै काम त पाइरहेको हुन्छ विभिन्न ठाउँमा चाहिँ रोजगारीमा हुन्छ तर जब यो खुलेर आइसकेको हुन्छ नि रोजगारीको क्षेत्रमा पनि एकदम विभेद हुन्छ र त्यहाँबाट त्यसलाई हटाइन्छ नि इभन म आफै पनि एउटा बोर्डिङ स्कुलबाट निकालेको व्यक्ति हो क्या त्यतिखेर म त्यो जबले गर्दाखेरि मैले चाहिँ यो ब्याचलर मास्टर्स र अहिले म कानुन पनि पढ्दैछु कि राजविराजमा त्यही भएर मैले चाहिँ के भन्छु भने यो जुनसुकै पनि परिवारमा चाहिँ हाम्रो समुदायको व्यक्तिलाई हुने लान्छना चाहिँ एकै प्रकारको रहेको छ र अर्को चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने यी विभिन्न लान्छनाहरू कमी गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो समुदायमा सबैजना सचेत हुनुपर्छ र यो एउटा मानवले अर्को मानवलाई चाहिँ मानव सर व्यवहार गर्नुपर्छ भन्ने लाग्छ मलाई त्यो चाहे जुनसुकै जात जातिका व्यक्ति हुन् अथवा चाहिँ धनी गरिब र यो यौनिकता लैङ्गिकता या कुनै पनि कारणले गर्दाखेरि छुवाछुत र भेदभाव र एकअर्कामा चाहिँ तलमाथि देखाउने प्रकृति चाहिँ जबसम्म रोकिँदैन तबसम्म चाहिँ लाग्छ मलाई हाम्रो यौनिकता लैङ्गिक अल्पसङ्ख्यक लगायत धेरै यसो समुदायहरू छ जुन विभेद खेप्नु परेको अवस्था चाहिँ कायम नै रहन्छ जस्तो लाग्छ मलाई त्यही भएर युहरू चाहिँ हटाउनलाई के गर्नुपर्छ सबभन्दा पहिले आफै स्वयं विकास आफ्नो स्वयंमा त्यो परिवर्तन ल्याउनुपर्छ र स्वयं परिवर्तन भयो भने 100% छ समाज परिवर्तन हुनेछ समाज परिवर्तन भयो भने हाम्रो देश परिवर्तन हुनेछ भन्ने लाग्छ मलाई मैले यति भन्न चाहे हजुर धेरै धन्यवाद नगमाजी तपाईँले जुन कुरा भन्नुभयो कि त्यो कास्टले गर्दा क्लासले गर्दा अभियसली आफ्नो जुन विभेद हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ तर एलजिबिटिआई कम्युनिटीबाट हुँ भनेर आइडेन्टिफाई गर्दा चाहिँ एउटा छुट्टै किसिमको जुन दृष्टि छ हेराइ छ हाम्रो नागरिक समाजको
त्यो जहिले पनि त्यहीँ रहिरहन्छ र उनीहरूले यो कम्युनिटीलाई यो समुदायलाई हेर्ने एउटा जुन नजरिया छ त्यो चाहिँ हामीले खासै अहिले पनि परिवर्तन गर्न सकेका छैनौँ। तर आशा छ सँगै काम गर्दै गर्दा यस्ता छलफलहरूले गर्दा त्यो समाजमा बिस्तारै केही सुधार आउँछ होला। त्यही कुरामा अगाडि बढ्दा म इसानजीलाई तिर जान म्याम मलाई चाहिँ यसमा चाहिँ एउटा सानो कुरा जोड्न पनि मन लाग्यो। हजुर म्याम हजुर हजुर मलाई हजुर मलाई नमाजी चाहिँ मलाई चाहिँ सानो जोड्न मन जस्तो कि अब के छ भने हामीलाई चाहिँ अब यसो विभिन्न ठुल्ठुलो अब यो फङ्सनहरू हुँदाखेरि हाम्रो आशीर्वाद पनि लाग्ने होइन। त्यो एउटा मूल्य मान्यता छ नि त हाम्रो मधेसी कल्चरमा। अब विवाहको बेलामा पनि यो त्यसो यो हुनै पर्छ, यो नाच्नै पर्छ, यो गाउनै पर्छ भन्ने होइन। तर चाहिँ त्यही व्यक्तिलाई चाहिँ अधिकार चाहिँ चाहिँदैन, त्यस्तोहरू चाहिँ कन्सेप्ट छ कि मैले चाहिँ भोगेको। अब हामीलाई चाहिँ अब विभिन्न पार्टी फङ्सन मिन्स त्यो नाच मनोरञ्जनको लागि हामी चाहन्छौँ, हामी चाहिँ हुनुपर्छ, तर अधिकारको लागि हामीलाई अधिकारै चाहिँदैन जस्तो पनि कुराहरू चाहिँ आउँछ के। त्यो भएर चाहिँ झन् मलाई के लाग्छ भने यो जुन प्रकारको मूल्य मान्यता रूढिवादी परम्परा जुन छ त्यो परम्परालाई पनि हामीले कसरी परिवर्तन गर्न सक्छौँ भएर चाहिँ एउटा मलाई चाहिँ पाउनुपर्ने एसबिटी कम्युनिटीका व्यक्ति अथवा चाहिँ दलित वर्ग अथवा चाहिँ उच्च कोटिको जो आफूलाई लागि बराबरी हिसाबले चाहिँ एउटा हेर्ने दृष्टिकोण कसरी सिर्जना हुन्छ भने त्यो नगमाजीको फेरि केही टेक्निकल इस्यु आएको छ, हामी उहाँसँग फेरि पनि जोडिसकेका छौँ। नगमाजी हजुर म्याम तपाईतर्फ अरू केही थप्नु पर्ने थियो? होइन म्याम मैले चाहिँ बोले। ए हस्, सायद मेरो म्युट भएको थियो बिचमा कि ए होइन अलि नेटवर्क डिस्टर्ब थियो। ल ल हस् हस् यही छलफललाई अगाडि बढाउँदा हामीले कसरी एउटा स्पेसिफिक टोन सेट छ हाम्रो सोसाइटीको मेल र फिमेल बाहेक अरू आइडेन्टिटीबाट आइडेन्टिफाई गर्ने जेन्डर आइडेन्टिटी, सेक्सुअल ओरिएन्टेसन, सेक्स क्यारेक्टरिस्टिक्स सोइजिक भन्छ त्यो कम्युनिटीबाट त्यो आइडेन्टिटीबाट आएका व्यक्तिहरूलाई हेर्ने एउटा जुन छुट्टै खालको एउटा दृष्टिकोण छ, एउटा टोन सेट छ हाम्रो नागरिक समाजको। र अवश्य पनि हामीले नागरिक समाजमा एउटा छलफलको कार्यक्रमहरू अगाडि बढाउँदै गर्नुपर्छ, एकअर्कालाई सिक्दै सिकाउँदै गर्नुपर्छ कि यस्तो यस्तो हुन्छ। यसमा हामीले एउटा कुरा यो पनि हो कि हाम्रो पाठ्यक्रमहरू, हाम्रो करिकुलमहरू अलि केही वर्ष पुराना छन् र अहिले पनि हाम्रो करिकुलममा जेन्डर भनेको के हो, सेक्स भनेको के हो त्यो कुराहरूलाई राम्ररी डिस्क्राइब गरिँदैन, जसले गर्दा हामीले स्कुलिङबाटै एउटा मेल फिमेल मात्र हुन्छ भन्ने कन्सेप्टले अगाडि बढेको हुन्छौँ, जसले गर्दा एक समयपछि हाम्रो पनि मेन्टालिटी, हाम्रो पनि सिकाइ त्यही भइसकेको हुन्छ। यही कुरा गर्दाखेरि सोसल मिडिया इज ट्रेन्डिङ अनि अलमोस्ट एभ्री वान, I won't say everyone, but almost everyone is using social media to interact, to know, अनि स्पेसली डिजिटल कुरा गर्ने हो, इन्टरनेटको कुरा गर्ने हो भने we have lot of resources अनलाइन भएको। हाम्रो नेपालमै अहिले इसानजीले पनि च्याट बक्समा सेयर गर्नु भएको छ, उहाँले सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी र सेक्स क्यारेक्टरिस्टिक्सका को बारेमा बुकलेट्सहरू निकाल्नु भएको छ, जुन उहाँको वेबसाइट क्याम्पेन फर चेन्जमा पनि छ, यहाँ ग्रुप च्याटमा पनि राख्नु भएको छ एउटा स्याम्पल, जसमा चाहिँ डिफ्रेन्ट आइडेन्टिटीका व्यक्तिहरूको लागि के शब्द प्रयोग गरिन्छ, उपयुक्त शब्द के हो, उनीहरूको मतलब के हो, कसैलाई आइडेन्टिफाई गर्दा कसैलाई भन्दाखेरि चाहिँ के भनेर बोलाउँदा डिसरेस्पेक्ट अलि रेस्पेक्टफुल हुन्छ, उनीहरूको पहिचानसँग मेल खान्छ भन्ने कुराहरू बारेमा काम गर्नुहुन्छ र हाम्रो च्याट बक्समा पनि सेयर गर्नुभएको छ। यही क्रमलाई अगाडि बढाउँदा हाम्रो साथीहरूलाई तपाईँहरूको केही प्रश्न छ भने हाम्रो च्याट बक्समा राखिदिनु होला, हामीले यही छलफलको कार्यक्रममा उहाँहरूले अगाडि यो प्रश्न राख्नेछौँ र उहाँको कुराहरू पनि सुन्नेछौँ। अगाडि बढ्दै गर्दा चाहिँ सोसियल मिडियाको कुराहरू हामीले गर्दै थियौँ। सो
Parakram, we would like to know your views that how social media platform as a whole, I'm not saying any specific Twitter or Facebook, but as a whole, different social media platforms can facilitate this movement which we are building, everyone from the community and from outside of the community, जुन बाइनरी सिस्टममा भएका व्यक्तिहरूले पनि आफ्नो तहबाट धेरै लेभलमा कुराहरू गरिरहेछन्. So how social media platform can facilitate this movement to reach to the people who are still unaware about it and make it more stronger voice? I think Hamro Nepalma, what I see is very powerful and strong. Is that when some issue happens, so many people come and support. Recently, there was a rape case that happened. There were so many people who came to support, and there's a lady who yesterday left her family because they were supporting that. So I think Nepal mein jab ye issue, so there are a lot of people who are there to support, and I feel ki in the same way, Hamro community, the celebrities should speak up and tell their viewers to come and support people from our community when we need it. This helps in like a very fast and a quick way for people to get awareness. And I think that is very important because, you know, there are a lot of people who support us, and there are a lot of people who understand the pain and the difficulties that we go through. It's just that the mass and the people who don't understand, they raise their voice louder against us than those who support us. So we need to make Manchala realize university, the people who support us are also a lot, and that you are not alone if you are supporting us. And there are a lot of people who will be there to understand, you know, your support. Also, even for creators like us, like what I do is, you know, when on my TikTok, in my FYP, when I see creators from my community, I leave a comment, you know, even though a lot of them have hate, okay? I make sure I leave a comment supporting them, just so that people know, you know, to love, I will get likes in that comments. Those few people will just, before typing, if they feel that, okay, maybe we shouldn't say anything negative, because there is a good side to that, because people don't see it. Okay? They're like, how can you support such an act? How can you support such a behavior? So I think big creators have a big role to play, and they should make sure to speak up and publicly support. A lot of people I've noticed get scared to speak up much about us because they think that we're going to backfire them or something. But no, we're not going to do that. We're just going to tell you if something is wrong, and you have to learn from it and change, you know. But if you don't want to learn and you just think that, you know, just because you are supporting, even if it's in a wrong way, you support her, I can't do it any other way, then you are wrong. Okay, we've told them when they're wrong the way they've supported, and they've understood. And there's some just ego, or they'll be like, no, we will not support. So I think people who are not from our community need to be good allies and need to understand that we know what we are saying, if there are few of us saying it, and to understand our perspective and learn. Educate gani very important. So, and social media platforms also need to really like censor the hate or stop the hate, because kati YouTube ho, ki Instagram ho, ki TikTok ho, people who, like people from our community who, some of our videos do get restricted because they say it will not please the people, you know. It could provide discomfort. Like so many of my videos I've spoken about topics by typing some of the homosexual words like gay or hate that I've received from gay. Those videos have been restricted on. But the people who make videos trolling us and making memes on us, those videos are going viral, and people are, you know, they're letting that. So social media pages also have to make sure that they really work towards the safety of people from our community. That is very important. If the social media houses make it strict that these acts of homophobia, transphobia is not tolerated, then people will have no choice. So I think just speak up. I think
जब पनि यस्तो के इश्यूज हुन्छ, I always tag these big celebrities and I'll be like, please speak up about this and at least share this. And even though I mean everyone doesn't have to do everything, but I say that hamro representation त्यति छैन, and it's very important that you guys share this so people know that you guys won't tolerate homophobia, transphobia, किनभने ठुलो creators are publicly trolling us and उनीहरूले यति support पाइरहेछ, and त्यसको कारण so many people are getting motivated and inspired to hate us more than they're already doing. So it's important for people who have a following, who have a reach, who have an audience, to publicly support us. This is the time we need them the most, and I think that's the least they can do. Thank you, Parakram. You have said like that everyone has their own responsibility, no matter how big or small your fan following is. You can just support them by commenting, and if you see something happening against or the hate comments, you can just support everyone and say that, okay, this is wrong and this is right, and they have their own right to accept themselves. That is there. So while going all this, there is this conception as well, a certain community, either it be in the case of caste, or it be in the case of gender, or it be in the case of LGBTI community, that only the people from that community, त्यो समुदायका व्यक्तिहरूले मात्रै आफ्नो मुभमेन्ट चलाउनु पर्छ। जस्तो यदि महिलाको आन्दोलन, महिलाको हकको लडाई छ भने महिलाले लड्नुपर्छ, अनि यदि सीमान्तकृत समुदायको लागि छ भने सीमान्तकृत समुदायको लागि लड्नुपर्छ। तर त्यो कुरा चाहिँ अब बिस्तारै वी आर लर्निङ कि महिलाको लडाई एउटा नागरिक समाजको लडाई पनि हो। एभ्रीवन इन द कम्युनिटी शुड बी रेस्पोन्सिबल फर द मोभमेन्ट, फर भोइसिङ आउट। त्यसरी नै दलितको लडाई एउटा दलितको मात्र नभएर पुरा नागरिक समाजको एउटा लडाई हुनुपर्छ, आवाज हुनुपर्छ। एन्ड सिमिलरली but we see that in less numbers, or we rarely see that happening for LGBTQI community, that a cisgender person openly advocating for LGBTI. There are, I'm not saying there aren't, but we see very less. So I'll go towards Isan, and I want to know from Isan that how do you think कि अरू आन्दोलनहरू जस्तै LGBTI community को एउटा जुन मुभमेन्ट हामीले बिस्तारै बिल्ड गर्दैछौँ, त्यसलाई एउटा नागरिक समाजको आन्दोलनमा हामीले परिवर्तन गर्न सक्छौँ, र यस सँगसँगै कानुनले पनि सरकारी निकायहरूले पनि एउटा जुन रेस्पोन्सिभ लजहरू हुन्छ जसले रियाक्ट मात्र नगरोस् तर रेस्पोन्ड पनि गरोस्, त्यस्तो लजहरू बनाउन चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ? हामीले चाहिँ फर्स्टमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामी जति पनि समाजमा चाहिँ विभेद, हिंसा, लान्छना भोगिराखेका छौँ, त्यो कसबाट भोगिराखेका छौँ त्यो कुरा थाहा हुनुपर्छ हैन। जसबाट चाहिँ हामीले चाहिँ भोगिराखेका छौँ त्यो मान्छे नै बढी अवेर हुन चाहिँ, एजुकेट हुन चाहिँ एकदमै जरुरी छ। जस्तो हामीले वुमेन मुभमेन्टमा चाहिँ हेर्ने हो भने, महिला आन्दोलनमा हेर्ने हो भने पहिला महिलाले मात्र यो इस्युलाई उठाउँथ्यो। अहिले पनि त्यो ट्रेन्ड छ, महिलाको इस्यु महिलाले मात्र उठाउने, के भन्छ दलितको इस्यु दलितले मात्र उठाउने भन्ने किसिमको चाहिँ त्यो ट्रेन्ड छ। तर पछिल्लो समयमा चाहिँ महिला आन्दोलनमा चाहिँ अब महिलाले मात्र उठाएर भएन भनेर चाहिँ अब यसमा चाहिँ पुरुष पनि लाग्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मेन इन्गेजको चाहिँ कन्सेप्ट अगाडि आयो हैन। त्यसरी नै सबभन्दा पहिला चाहिँ हामी कोबाट चाहिँ उत्पीडित छौँ त, हामी कोबाट अपरेसनमा परिराखेका छौँ, कस्तो मेकानिजमका कारणले चाहिँ अपरेसनमा परिराखेका छौँ भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुन चाहिँ एकदमै जरुरी छ। जब त्यो मेकानिजम वा त्यो ग्रुपबाट चाहिँ हामी अपरेसनमा परिराखेका, उत्पीडनमा परिराखेका छौँ, त्यो मेकानिजम त्यो उत्पीडन पार्न नपार्ने खालको बनाउनु पर्छ, र जसबाट त्यो ग्रुप वा समूह वा त्यो व्यक्तिहरूबाट चाहिँ हामी चाहिँ उत्पीडनमा परिराखेका छौँ त्यो सबभन्दा पहिला एजुकेट हुन जरुरी छ हैन। र हामीले नागरिक समाजको कुरा गर्ने हो भने नेपालमा चाहिँ अब सुरुवाती दिनदेखि चाहिँ अहिलेसम्म आउँदाखेरि सुरुवाती दिनमा चाहिँ त्यति धेरै ठुलो
चेन्जेस चाहिँ थिएन होइन। तर अहिले चाहिँ के चेन्जेस भएको छ, तर त्यो पनि कस्तो भएको छ भन्दाखेरि अलिकति टोकेनिस्टिक पाराको चाहिँ होइन नागरिक समाजभित्र पनि होइन। नागरिक समाज भने त आफैमा एउटा नागरिक समाज हो, उसले हरेक नागरिकको समस्यालाई चाहिँ उजागर गर्नुपर्छ, उठाउनुपर्छ होइन। तर पनि त्यो नागरिक समाज पनि कस्तो भइदिएको छ भन्दाखेरि अलिकति कुन इस्युजलाई चाहिँ बोकेको छ त्यो इस्युभन्दा बाहिर नै जान सकेका छैन कि, जसले गर्दाखेरि चाहिँ यो ह्युमन राइट्स मुभमेन्टको चाहिँ एउटा जुन कोलिएसन भनौँ न होइन, त्यो कोलिएसन पनि एउटा सेपरेसन कोलिएसन नभएर चाहिँ छुट्टा छुट्टै तरिकाले चाहिँ गएको जस्तो देखिन्छ। जस्तो हामी चाहिँ जति पनि हामी सोझिसेक पपुलेसन छौँ, कोही हामी चाहिँ विभिन्न ग्रुपलाई रिप्रेजेन्ट गर्छौँ होइन, विभिन्न ठाउँमा बिलोङ गर्छौँ, दलित कम्युनिटीमा होला होइन, मधेसी कम्युनिटीमा होला, हामी के भन्छ इन्डिजिनियसमा होला, हामी महिला होला, हामी युवा होला, हामी बालबालिका होला होइन। तर त्यो मुभमेन्टहरूमा चाहिँ कहिले पनि त्यो किसिमको चाहिँ अलिकति कम्प्रिहेन्सिभ ब्रोडर भनौँ न, ब्रोडर ह्युमन राइट पर्सपेक्टिभबाट चाहिँ उठाउन सकिएन, जसले गर्दाखेरि नै हाम्रो पोलिसिज चाहिँ अलिकति डिस्क्रिमिनेटरी रहिरहने, पोलिसिजमा चाहिँ हाम्रो के भन्छ अधिकार चाहिँ अलिकति कमजोर रूपमा चाहिँ स्थापित हुने कारण नै यही हो। किन भन्दाखेरि चाहिँ हामी एउटैले मात्र गरेर हुँदैन कि, हाम्रो लागि चाहिँ सबै अवेर हुनुपर्छ। त्यो चाहिँ एजुकेसनको हिसाबले होस् वा इस्यु बेस होस् होइन, त्यो किसिमले चाहिँ अवेर भइसकेपछि मात्र मान्छेले आफ्नो इम्प्रुभ गर्न सक्छ। जति ठुलो मासले चाहिँ एउटा इस्युजलाई चाहिँ रेज गर्छ त्यति नै त्यसको चाहिँ स्ट्रङनेस भनौँ न, त्यसको चाहिँ बलियोपन त्यो मजबुत हुन्छ कि, त्यो मजबुतले नै त्यो मेकानिजमलाई चाहिँ भत्काउन चाहिँ सजिलो पार्छ होइन। त्यो भएको हुँदाखेरि हाम्रो नागरिक समाजले पनि यो किसिमको एक त त्यहाँभित्रको के भन्छ इन्टरसेक्सनालिटीलाई अन्डरस्ट्यान्डिङ हुनु पर्यो। मैले घरिघरि यो इन्टरसेक्सनालिटी भन्छु किन भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ यो मुभमेन्ट स्टार्ट भएको पनि लामो समय भयो कि प्रोग्रेसिभ स्टेप पनि भयो होइन। तर त्यो के भयो भन्दाखेरि एउटा सानो टर्मले चाहिँ त्यसलाई चाहिँ अझ पनि खुम्च्याउने काम गर्यो होइन। अब हामीले पोलिसिजकै कुरा गर्दाखेरि केही समय अगाडि चाहिँ तेस्रो लिङ्गी भन्ने राख्यो, त्यही मुभमेन्टको मान्छेले पनि तेस्रो लिङ्गी भनेको त त्यो व्यक्तिहरू मात्र हो जसले चाहिँ आफूलाई चाहिँ महिला र पुरुषभन्दा अर्को बक्समा चाहिँ फिट गर्छ भन्ने कुरा भयो। त्योभन्दा पछि अन्य भन्ने एउटा समावेशी हुन्छ कि भनेर अर्को अन्य भन्ने शब्द ल्यायो होइन। अब त्यो अन्य भन्नेले पनि सबैलाई एउटै डालोमा हाल्यो होइन। त्यो भएको हुँदाखेरि हामी सबैलाई चाहिँ एउटा नजरले मात्र हेर्ने जुन सिभिल सोसाइटी भयो, मिडिया भयो होइन, सबैले त्यो एउटा नजरले मात्र एउटा चिज के भन्छ त्यो एउटा साङ्केतिक हिसाबले मात्र बुझ्न थाले। त्यो भएको हुँदाखेरि मैले बारम्बार मैले के फोर्स गरिरहेको छु भन्दाखेरि त्यहाँभित्रको हाम्रो इन्टरसेक्सनालिटीलाई चाहिँ अन्डरस्ट्यान्ड गर भन्ने कुरा चाहिँ त्यो क्यारेक्टरिस्टिक्सको बेसमा होला होइन, हामीभित्रको चाहिँ डिसेबिलिटी त्यो कुरा होला होइन, हामी रिलिजियस कुरा होला, हाम्रो विभिन्न जोग्राफिकली विभिन्न हामी इन्टरसेक्सनमा चाहिँ पर्छौँ होइन। त्यो भएको हुँदाखेरि त्यो इन्टरसेक्सनालिटीको अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै जरुरी छ हाम्रो सिभिल सोसाइटी अर्गनाइजेसनहरूलाई चाहिँ होइन। पछिल्लो समय के ट्रेन्ड आएको छ भन्दाखेरि एउटा इन्क्लुजन देखाउने हिसाबले चाहिँ यदि उनीहरूलाई चाहिँ यो इन्क्लुजन देखायो भनेपछि अलिकति रिसोर्सको एटेन्सन पाउने होइन, त्यो किसिमको ट्रेन्डहरू चाहिँ अलिकति बढी देखिएको छ अहिले। तपाईँले हेर्नुभयो भने कति अर्गनाइजेसन जुन अर्गनाइजेसनको चाहिँ स्ट्राटेजी पोलिसी के छ मलाई थाहा छैन, तर तिनीहरूले चाहिँ एलजीबीटीआईक्यूको लागि पनि काम गर्छु भन्छन् होइन। त्यहाँ चाहिँ कतिजना त सेक्सुअल ओरिएन्टेसन भएका व्यक्तिहरूलाई चाहिँ काम गरिरहेछन्, जेन्डर आइडेन्टिटी भएका व्यक्तिको इस्युजलाई कसरी लिइराखेको छ त होइन, अनि इन्टरसेक्सको के इस्युजलाई चाहिँ उठाइराखेको छ तपाईँले देख्नु भएको छैन नि। त्यो भएको हुँदाखेरि त्यो अर्गनाइजेसनहरू पनि सिभिल सोसाइटीलाई नै प्रतिनिधित्व गर्छन् होला होइन। अर्को हाम्रो सिभिल सोसाइटी भनेर चाहिँ नेपालमा नागरिक समाज भनेर अर्को छ जुनसुकै मुभमेन्टमा पनि अगाडि लागिराख्ने होइन। हाम्रो मुभमेन्टमा कहिले त्यो नागरिक समाजले चाहिँ हाम्रो मुद्दा उठाएको देख्नु भएको छैन। केही व्यक्तिहरूले चाहिँ कुनै फोरममा चाहिँ अलिकति हाम्रो बिहाफमा चाहिँ बोलिदिएको हुनसक्छ, त्यो फोरममा मात्र सीमित हुन्छ कि, त्यसले चाहिँ त्यहाँ फोरममा मात्र नभएर सबै ठाउँ बोलिदिएको भयो। किनकि नागरिक समाज भने त नागरिक समाज हो नि होइन, उसले पनि हरेक नागरिकको मुद्दालाई उठाउन सक्नुपर्छ नि। तर हाम्रो नेपालको नागरिक समाज त्यो हुन सकेका छैन। अनि त्यो सङ्घ संस्थाहरूले पनि त्यो एक किसिमको टोकेनिस्टिक अप्रोच वा आफूलाई चाहिँ रिसोर्सेसमा अटेन्सन पाउने तरिकाले, आफ्नो रिसोर्सेस चाहिँ बढ्ने तरिकाले त्यो तरिकाले काम गरेको भइरहेको छ कि, तर त्यो हुनु हुँदैन। अहिले पनि मेरो आफ्नो
व्यक्तिगत अनुभव, किनकि मैले लामो समयसम्म मुभमेन्टमा काम गरिरहँदाखेरि त्योभन्दा पछि मैले एउटा स्पेसिफिक मुभमेन्टमा लाग्दाखेरि, किनकि ब्रोडर मुभमेन्टमा चाहिँ एउटै अर्गनाइजेसनले चाहिँ सबै कुरा सक्दैन, उसको रिसोर्सेस लिमिटेसन हुन्छ, उसको नलेज लिमिटेसन, सब कुराले चाहिँ त्यो हुँदैन भन्ने कुरा चाहिँ हामीले रियलाइज गऱ्यौँ। त्यो भएको हुँदाखेरि स्पेसिफिक इस्युज पनि सँगै जानुपर्छ भन्ने किसिमले चाहिँ त्यो एक किसिमको अप्रोच चाहिँ मैले अपनाएँ होइन। तर त्यो अप्रोच अपनाउँदाखेरि त्यो कि स्पेसिफिक इस्यु जो अरू सिभिल सोसाइटी अर्गनाइजेसनहरू, सिभिल सोसाइटी मुभमेन्टहरू छन्, त्यो मुभमेन्टले चाहिँ त्यो इस्युजको लागि त त्यही रिप्रेजेन्टेसनलाई बोलाउनुपर्छ नि, किनकि हामीले इक्वल रिप्रेजेन्टेसनको कुराहरू गर्छौँ। जब इक्वल रिप्रेजेन्टेसन भयो भने त त्यहाँ त्यो व्यक्तिले चाहिँ आफ्नो मुद्दा बोल्न सक्छ होइन। तर चाहिँ यहाँ रिप्रेजेन्टेसन त भयो, तर त्यो किसिमको चाहिँ मिनिङफुल रिप्रेजेन्टेसन भएन, खालि एउटा टोकेनिस्टिक भयो होइन। त्यसले त्यो कारणले गर्दाखेरि पनि अलिकति इस्युजहरू चाहिँ कोही इस्यु चाहिँ बढी रेज हुने, कोही इस्यु चाहिँ कम रेज हुने होइन। कोही पपुलेसन चाहिँ बढी भिजिबिलिटी भएको देखिने, कोही पपुलेसन चाहिँ कम भिजिबिलिटी भएको देखिने। तपाईँले नेपालमा हेर्नुभयो भने हामीले हरेक ठाउँ एलजिबिटिआई भनेर भन्छौँ। खै त कतिजना बाइसेक्सुअल व्यक्तिहरू चाहिँ फ्रिडमली आफूले चाहिँ आफ्नो आइडेन्टिटी अनुसार चाहिँ आएको छ, खै त कतिजना क्वेयर व्यक्तिहरू छ, खै त कतिजना हामीले सेक्सुअल ओरिएन्टेसनको कुरा गर्छौँ, खै त लेस्बियन कतिजना छ, त्यहाँभित्र पनि बाइसेक्सुअल वुमेनहरू कतिजना छ, पानसेक्सुअल कतिजना छ, असेक्सुअल व्यक्तिहरू कतिजना छ होइन। यो कुराहरू चाहिँ हामीले चाहिँ जेन्डर आइडेन्टिटीको कुरा गर्छौँ होइन। जेन्डर आइडेन्टिटीमा पनि हामीले अलिक फोकस हुँदाखेरि चाहिँ ट्रान्सम्यानको के भन्छ ट्रान्सवुमेनको बढी भिजिबिलिटी देखिरहेको हुन्छ भने खै त ट्रान्सवुमेनको भिजिबिलिटी होइन। अनि त्यहीँभित्र पनि इन्टरसेक्स ट्रान्सम्यानको भिजिबिलिटी खै त, इन्टरसेक्स ट्रान्सवुमेनको भिजिबिलिटी खै त होइन। किन भन्दाखेरि यो हामीभित्रको जुन इन्टरसेक्सनालिटी एउटा त्यो डाइभर्सिटी छ भनौँ न, त्यो डाइभर्सिटीलाई चाहिँ त्यो अप्रोचबाट चाहिँ हेर्न सकिएको छैन। अनि जुन अरू नागरिक समाजको हामीले कुरा गरिरहेछौँ, त्यो नागरिक समाजले पनि कस्तो इस्युज उठाइदियो भन्दाखेरि त्यहाँ भलै चिल्ड्रेनको इस्युज होला, त्यहाँ एउटा गे व्यक्तिलाई हो, गे व्यक्ति पनि उसको सेक्सुअल ओरिएन्टेसन पनि बच्चैदेखि थाहा हुन पनि सक्छ। तर हाम्रो कन्टेक्स्टमा के छ भन्दाखेरि सर्टेन एज भइसकेपछि आफूले चाहिँ डिसिजन लिन सक्ने भइसकेपछि, आफूले कम्फर्टेबल वातावरण भेटिसकेपछि मात्र मान्छेले चाहिँ आफ्नो जेन्डर आइडेन्टिटी र सेक्सुअल ओरिएन्टेसनको कुराहरू चाहिँ अगाडि भन्छ होइन। जस्तो पराक्रमजीले पनि त्यत्रो उमेरपछि चाहिँ भर्खरै आफ्नो के भन्छ आइडेन्टिटी भनौँ न ओरिएन्टेसनको आइडेन्टिटी चाहिँ खुलाउनु भयो। तर उहाँलाई लगेर चाहिँ एउटा चाइल्डको इस्यु बोल्न लगायो त्यो त मिनिङफुल पार्टिसिपेसन भएन नि त, मिनिङफुल रिप्रेजेन्टेसन भएन नि त। तर यो प्र्याक्टिस चाहिँ यो अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो सिभिल सोसाइटी अर्गनाइजेसनहरूमा चाहिँ छैन। तपाईँले नेपालमा हेर्नुहोस् कति धेरै मानव अधिकार आन्दोलन हुन्छन्। रेपको लागि हामीले नागरिक समाज कत्रो कहाँ हामीले के अरे विभिन्न आन्दोलनहरू गऱ्यौँ। तर ट्रान्सवुमेनको चाहिँ रेपको हामीले काहीँ आन्दोलन गऱ्यौँ? गर्दैनौँ नि। हामीले एउटा सानो मान्छेलाई चाहिँ कुनै कारणवश उसको एक्सिडेन्ट भएर मरेको छ, हामीले त्यसको लागि कत्रो आन्दोलन गर्छौँ। तर यहाँ इन्टरसेक्स चाइल्ड चाहिँ विभिन्न कारणले गर्दाखेरि समाजमा चाहिँ स्वीकार्यता नहुँदाखेरि चाहिँ मरिरहेका छन्। खै त हामीले तिनीहरूको चाहिँ बारेमा बोलेका, खै त त्यो डेटाहरू चाहिँ होइन। किन भन्दाखेरि यो हाम्रो जति पनि लगानी छ त्यो लगानी आफूलाई एटेन्सन पाउनको मात्र लगानी भयो कि त्यो इन्भेस्टिगेसन तरिकाको, त्यो रिसर्च तरिकाको होइन, त्यो एक्ज्याक्टली इस्युज के उठाउनु पर्छ, त्यसमा चाहिँ कस्तो रिप्रेजेन्टेसन हामीले बोलाउनु पर्छ, त्यो कुन इस्युजमा चाहिँ हामीले बोलिरहेका छौँ भन्ने कुरा चाहिँ यो अलिकति यो एप्रोचको चाहिँ हाम्रो नागरिक समाजको मुभमेन्ट चाहिँ हुन सकेको छैन। त्यो भएको हुँदाखेरि म चाहिँ के अनुरोध गर्दछु भन्दाखेरि हाम्रो यो मिटिङ मार्फत हाम्रो के भन्छ फेसबुकबाट पनि लाइभ भइराखेको छ होइन। अब धेरैले हेर्नुहुन्छ होला, हेरि पनि रहनु भएको छ होला। यहाँ पनि थुप्रोजना लगभग 50-55 जना चाहिँ पार्टिसिपेसन भइराख्नु भएको छ जो हरेक क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ होइन। हामीले यो किसिमको चाहिँ डाइभर्सिटीलाई पनि बुझ्नु पर्यो, हामीले यो किसिमको अप्रोचेसहरू पनि अगाडि ल्याउनु पर्यो कि। त्यो भएको हुँदाखेरि किनकि अहिले चाहिँ हामीले चाहिँ जेन्डर रिकग्निसनकै लागि चाहिँ क्वेयर युथ ग्रुपको पनि रुक्सानाजी र क्याम्पेन फर चेन्जको म इशान रेग्मीले चाहिँ कति धेरै काम गरिराखेका छौँ होइन। विदिन द पपुलेसनको पनि खै त ऐक्यबद्धता होइन, खै त अरू सिभिल सोसाइटीको ऐक्यबद्धता। तपाईँले नागरिकताको लागि त अरू व्यक्तिको नागरिकताको लागि त लडिरहनु भएको छ नि, खै त हाम्रो नागरिकताको लागि तपाईँहरूले लडिरहनु भएको होइन हो। यो किसिमको चाहिँ अप्रोच चाहिँ अपनाउनु पर्यो। तपाईँले चाहिँ कुनै इस्यु नागरिकताको इस्युज उठाउँदाखेरि नागरिकताका कारणले गर्दा, सरकारको मेकानिजमका कारणले गर्दाखेरि कुन कुन पपुलेसनले नागरिकता पाइराखेको छैन सबैलाई सँगै लानुहोस् न। त्यो पो मिनिङफुल एक्टिभिजम भयो कि।
नत्र त्यो तपाईँहरूले तपाईँको नागरिक समाजको एक्टिभिजम पनि सर्टेन पिपलको लागि मात्र नहोस् कि यो चाहिँ अप्रोच चाहिँ नागरिक समाजले चाहिँ अरू हाम्रो स्टेक होल्डर्स जति पनि अर्गनाइजेसनहरू छन् जसले अहिले चाहिँ एउटा इन्क्लुजन देखाएर चाहिँ एलजिबिटिआईमा उनीहरूको एक्टिभिटिजमा समावेश गरिराख्नु भएको छ तपाईँहरूले यो किसिमको अप्रोचेसहरू चाहिँ अपनाउन एकदमै जरुरी छ यसले चाहिँ पोलिसी बनाउनलाई कसरी हेल्प गर्छ भन्दाखेरि मैले भनिहालेँ नागरिकताको अहिले कत्रो ठुलो आन्दोलन गऱ्यौँ हामीले चाहिँ तर त्यो चाहिँ सर्टेन व्यक्तिको नागरिकताको अधिकारको लागि हामीले कुरा गऱ्यौँ तर त्यही भित्र चाहिँ त्यही नागरिकताको सवालमा चाहिँ यो पपुलेसनले पनि यो कारणले नागरिकता पाइराखेको छैन भन्ने कुरा हाम्रो त्यो सिभिल सोसाइटीको दबाब जान्थ्यो भने त्यो नागरिकताको जुन कानुन आउँथ्यो नि त्यो एउटा ऐन बन्थ्यो नि जुन मेकानिजम बन्थ्यो जुन इम्प्लिमेन्टेसनमा जान्थ्यो हामीले नागरिकता पाउँथ्यौँ नि त्यहाँ हाम्रो लागि छुट्टै आन्दोलन गर्नु पर्दैन कि त्यही आन्दोलन नै सपोर्ट गर्छौँ जस्तो अर्को विवाहको लागि होला विवाहको कानुन सम्बन्धीको होला कुनै न कुनै बेला त्यो आन्दोलन नगरिकन त कानुन बनेन होला नि त होइन खै त त्यो आन्दोलन उठाउने व्यक्तिले चाहिँ कुन अरू कस्तो व्यक्तिहरूले चाहिँ विवाहको अधिकार पाइराखेका छैन भन्ने कुरा किनकि यसको लागि छुट्टै अभियान त चलाउनु पर्दैन नि होइन त्यो भएको हुँदाखेरि यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भएर चाहिँ यो किसिमको चाहिँ बुझाइ भएर यो किसिमको चाहिँ इन्भेस्टिगेट भएर यो किसिमको रिसर्च भएर चाहिँ तपाईँले चाहिँ आफ्नो आन्दोलनमा चाहिँ एउटा कुनै आन्दोलन चाहिँ एउटा थेममा चाहिँ त्यो आन्दोलन बढिराखेको छ भन्दाखेरि त्यो त्यसको अन्डरमा चाहिँ कति धेरै पपुलेसनले कुन कुन कारणले गर्दाखेरि कुन कुन मेकानिजमले गर्दाखेरि त्यो अधिकार पाइराखेको छैन त्यसलाई रिसर्च गरेर त्यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनु जसले चाहिँ पोलिसी मेकिङको लागि एकदमै इम्पोर्ट हुन्छ अहिले चाहिँ हामीले नागरिकताको सवालको लागि कुनै पनि सिभिल सोसाइटीले बोलिदिएको छैन इभन हामी दुईजना केही के भन्छ पिआइएल फाइल गरिराखेका छौँ वा हामी हरेक ठाउँमा बोलिराखेका छौँ तर पनि यो भनेको चाहिँ अलिकति मजबुत नहुँदाखेरि हाम्रो पोलिसी बन्न सकेका छैन कि तपाईँहरू त नागरिक समाज हो तपाईँहरू अरू मुभमेन्टको चलाइरहनु भएको छ कि तपाईँको त्यो मुभमेन्टमा चाहिँ हाम्रो इस्युलाई पनि राखिदिनु छ हामीलाई पनि हाम्रो समस्यालाई पनि उजागर गरिदिनु भयो भने त्यसको लागि पोलिसिज बन्नलाई त एकदमै हेल्पफुल हुन्छ नि त्यो भएको हुँदाखेरि यो नागरिक समाजको जुन ऐक्यबद्धता हुन्छ नि त्यो अन्डरस्ट्यान्डिङ त्यो रिसर्च भएर चाहिँ भएको ऐक्यबद्धताले चाहिँ त्यहाँभित्र त्यो कारणले गर्दाखेरि चाहिँ जुन कुरा उहाँहरूले उठाइरहनु भएको छ त्यहाँभित्र चाहिँ विभिन्न मेकानिजमले गर्दाखेरि अधिकार नपाएको व्यक्तिहरूको चाहिँ अधिकार सुनिश्चित हुने एकदमै प्रबल सम्भावना छ कि त्यो भएको हुँदाखेरि मैले सबैलाई चाहिँ हम्बल रिक्वेस्ट के गर्छु भन्दाखेरि तपाईँको अभियान सर्टेन चिजको लागि मात्र नहोस् त्यो एउटा थिमभित्र चाहिँ कति धेरै व्यक्तिहरूले चाहिँ अधिकार पाइराखेका हुँदैन कि त्यसको इन्भेस्टिगेट गरेर ऐक्यबद्ध भएर जानुभयो भने त्यो इस्युलाई चाहिँ एकडिक्का बनाएर लानुभयो भने त्यहाँ तपाईँले एउटा मात्र होइन धेरै ग्रुपहरू धेरै कम्युनिटीहरू धेरै पपुलेसनहरूको अधिकार चाहिँ सुनिश्चित हुने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ कि त्यो भएको हुँदाखेरि यो अप्रोचेस चाहिँ अपनाउनु भयो भने हाम्रो हरेक पोलिसिजहरू इन्क्लुजिभ हुन सक्छ धन्यवाद इशानजी तपाईँले धेरै राम्रो कुराहरू गर्नुभयो कि कसरी नागरिक समाजले जुन एउटा हेर्ने दृष्टिकोणलाई साइडमा राखेर कुनै पनि मुद्दा उत्थान गर्दा एलजिबिटिआई कम्युनिटीको मुद्दा पनि त्यसमा के छ भनेर जस्तो नागरिकताकै विषयमा तपाईँले भन्नुभयो कि महिलाको हकमा र अरू कुराहरूको मुद्दाहरू उठ्दै गर्दा त्यो एउटा अदरको क्लज छ र त्यो सँगसँगै एलजिबिटिआई कम्युनिटीले नागरिकता लिन भोग्नु परेका अरू समस्याहरू छन् यदि त्यो सँगै बढ्यो भने एउटा ठुलो स्ट्रङ भोइस बनेर अगाडि जान्छ र त्यो मुभमेन्ट नै एउटा स्ट्रङ मुभमेन्ट भनेर कलेक्टिभ मुभमेन्ट भएर अगाडि जान्छ र त्यो कुरामा काम गर्नुपर्छ पोलिसिज बनाउँदा पनि हामीले धेरै कुराहरू ध्यान राख्नुपर्ने हुन्छ र जेन्डर र सेक्स ओरिएन्टेसन र सेक्स क्यारेक्टरिस्टिक्स र जेन्डर आइडेन्टिटीका कुराहरू पनि हामीले ध्यान राख्ने एकदम जरुरी छ हामी कार्यक्रमका अन्तमा छौँ र हाम्रो दर्शकहरूलाई तपाईँहरूको केही प्रश्न छ भने त्यो पनि च्याट बक्समा राखिदिनु होला केही प्रश्नहरू हाम्रो आएका थिए जुन हामीले यहाँ छलफलको रूपमा त्यसको अलरेडी उत्तर आइसकेको छ त्यही भएर म त्यो प्रश्न दोहोऱ्याउनतर्फ चाहिँ लागिनँ म नगमाजीलाई को विचारहरू लिन चाहन्छु कि हामीले जुन यो मधेसी समुदाय र सीमान्तकृत समुदायको कुरा गर्छौँ त्यो कुरा गर्दै गर्दा त्यो हामीलाई पनि थाहा छ एउटा समग्र नागरिक समाजमा नेपालभरिकै नागरिक समाजमा एलजिबिटिआई कम्युनिटीलाई हेर्ने एउटा दृष्टिकोण छुट्टै छ एउटा हेराइ छुट्टै छ र त्यही बेला अलि अर्बन एरियाजमा
कुराकानी गर्न सजिलो होला, तर अलि रुरल एरियाजमा जाँदाखेरि चाहिँ त्यो अलि कुराकानी गर्न पनि अलिक गाह्रो गाह्रो जस्तो हुन्छ। त्यो सबै कुरा हुँदाहुँदै मधेसमा भएको नागरिक समाज, एउटा सीमान्तकृत समुदायमा पनि आफ्नै एउटा नागरिक समाज हुन्छ। त्यो समुदायले चाहिँ के कस्तो कदमहरू अपनाउन सक्छन्, के कस्ता कुराहरू आफ्नो दैनिक जीवनमा पनि र एज अ होल पनि अपनाउन सक्छन्, जसले चाहिँ एलजिबिटिआई कम्युनिटीको लागि जुन एउटा सङ्घर्ष छ त्यो इजी हुन्छ र एउटा मुभमेन्ट बिल्डिङको जुन हामीले कुरा गर्दैछौँ अहिले त्यसको त्योतर्फ पनि एउटा स्ट्रङ आवाज बन्छ भनेर कामहरू गर्न सक्छन् भन्ने तपाईँलाई नग्माजीलाई लाग्छ? नग्माजी? एकदम लाग्छ। किन लाग्छ भन्नुपर्दाखेरि हाम्रो समाजमा जति पनि राम्रो परिवर्तनहरू भएको छ त्यो नागरिक समाजका अगुवा, जो नागरिक समाजका अगुवाहरू हुनुहुन्छ उहाँहरूको कारणले नै भएको मलाई चाहिँ फिल पनि भएको छ। किनभने उहाँहरूले गर्दाखेरि पनि हाम्रो समाजमा धेरै किसिमको परिवर्तन पनि आएको मैले महसुस गरेको छु। त्यस्तै अब यो हाम्रो एलजिबिटिआई कम्युनिटीको सन्दर्भमा भन्नुपर्दाखेरि उहाँहरूले अब हामीहरू पनि मानव छौँ भनेर कम्तीमा उहाँहरूको सोच परिवर्तन भयो भने उहाँहरूले महिला पुरुष र हामीहरूलाई पनि एउटा मानवीय व्यवहार र विभिन्न ठाउँमा हाम्रो उपस्थिति, हामी नाच्नै मात्रै होइन, हामी गीत गाउन मात्रै बसेको होइन, हामी मनोरञ्जन दिन मात्रै बसेको होइन, हामी पनि देशको विभिन्न सबै अङ्गमा चाहिँ हामी क्यापेबल छौँ, गर्न सक्छौँ। त्यो कम्तीमा उहाँहरूले अब जुन उहाँहरूको चाहिँ अनुभूति अल्पसङ्ख्यक समुदायको कम्तीमा उपस्थिति र हाम्रो पक्षमा उहाँहरूले चाहिँ केही राम्रा शब्दहरू बोलिदिनु भने पक्कै पनि समाजमा केही न केही परिवर्तन आउँछ, जसले गर्दाखेरि हामी जीवनयापन गर्न सकेका छौँ। महिला पुरुष र हामी भित्र पनि कला कौशल छ, हामी पनि विभिन्न प्रकारको कला कौशल नग्माजी रिकनेक्ट हुँदै हुनुहुन्छ? हामी यो छलफलको अन्तमा छौँ। एटेन्डेन्स हाम्रो च्याट बक्समा एउटा एटेन्डेन्स सिट छ, तपाईँ सबै श्रोताहरूलाई वक्ताहरूलाई र हाम्रो दर्शकहरूलाई त्यो एटेन्डेन्स फर्म यदि भर्नु भएको छैन भने त्यो भरि आफ्नो सहभागी म्याम रिक्वेस्ट गर्छु। हजुर नग्माजी, हजुर सरी के भन्छ, मेरो चाहिँ अब यो कटेरको कारणले चाहिँ सरी माग्छु म। यो मेरो चाहिँ यो नेटै किन डिस्टर्ब भइरहेको हुन्छ, बोल्ने बेलामा फेरि यस्तो हुन्छ। अनि भन्नुपर्दाखेरि हामीले जति पनि यो परिवर्तनहरू भएको छ, जति पनि परिवर्तनका आवाजहरू छन्, त्यो परिवर्तनका आवाजहरू चाहिँ हाम्रो नागरिक समाजका जुन अगुवाहरू हुनुहुन्छ उहाँहरूकै कारणले, उहाँहरूले चाहिँ बुलन्द तरिकाले राखेर उहाँहरूले चाहिँ बोलिएर नै यति परिवर्तनहरू आएको महसुस गरेका छौँ भने हामी पनि समाजमा एउटा मानव सरह जीवनयापन गर्नलाई नागरिक समाज चाहिँ ठुलो भूमिका हुनेछ र त्यसको लागि म चाहिँ अरू ठाउँभन्दा पनि हाम्रो चाहिँ मधेसी समुदायमा जुन प्रकारको रूढिवादी परम्पराले त्यसको बारेमा पनि हाम्रो नागरिक समाजले बोलिदिनुपर्छ र हामी यो तथा अल्पसङ्ख्यक समुदाय मात्रै मनोरञ्जन दिन संसारमा आएको होइन, हामीले देश चलाउन पनि क्यापासिटी बोकेका व्यक्ति हौँ। हामीसँग त झन् मल्टी माइन्ड छ, हामी त जे पनि गर्न सक्छौँ। त्यसको लागि हामीलाई चाहिँ एउटा चाहिँ स्थानको आवश्यकता रहेको छ। त्यो स्थान हामीहरूले पायो भने सायद लाग्छ हामी धेरै परिवर्तनका कुराहरू गर्छौँ र त्यो म भन्न चाहन्छु नागरिक हुनुहुन्छ उहाँ नागरिक समाजका अगुवाहरूको चाहिँ ठुलो भूमिका हुन्छ जुनसुकै कुरामा पनि। उहाँहरूले
विकल्प सकारात्मक बनाइदिनु भयो र उहाँ उपस्थित हुन्छ। तर हाम्रो पहिचान बोकेका हामी यौन तथा लिङ्ग अल्पसंख्यक समुदायका व्यक्तिहरू आफ्नो पहिचान व्यक्तिहरूले यो पहिचानकै कारणले गर्दा पनि विभिन्न ठाउँबाट पछाडि पर्छौँ र हामीलाई चाहिँ एउटा जुन प्रकारको मेरो कामना छ विभिन्न लेखहरू पढ्नुपर्ने हुन्छ। तर हाम्रै समुदायको व्यक्तिहरूले आफ्नै बारेमा बोल्नु पर्दाखेरि कुनै पनि लेखको आवश्यकता पर्दैन, कुनै पनि पुस्तक पढ्नु पर्दैन, कुनै पनि कतैबाट गुगलमा सर्च गर्नु पर्दैन, किनभने ऊ आफै पनि एउटा गुगल हो। ऊ आफैले भोगेको कुरा हो, आफैले भोगेको समस्याहरू छ जुन जुन प्रष्ट रूपमा काहीँ पनि राख्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो समुदायको चाहिँ उपस्थितिहरू चाहिँ विभिन्न स्थानमा गराइयो भने हामीले आफूले भोगिरहेको समस्या, हामीले चाहिँ भोगेको लान्छना भेदभावको बारेमा चाहिँ एकदम खुलेर कुरा गर्न सकिन्छौँ। त्यस्तो चाहिँ वातावरण बनाइदिन हुनको लागि हाम्रो नागरिक समाजका अगुवा लगायत विभिन्न निकायहरूलाई म आग्रह पनि गर्छु, हाम्रो उपस्थिति हुनु एकदम जरुरी छ। हाम्रो उपस्थिति भयो भने विभिन्न ठाउँमा पनि पक्कै पनि हामीहरूप्रतिको जुन प्रकारको एउटा लान्छना भेदभाव भइरहेको छ त्यो पक्का पनि कमी आउनेछ भनेर मलाई लाग्छ। र आजको जुन यो संवाद छ हामीले चाहिँ यो के भन्छ सम्मानपूर्वक जीवनयापन कसरी गर्न सकिन्छ भनेर त्यसमा पनि ठुलो रोल हुनेछ यो संवादको भनेर लाग्छ मलाई। आज हाम्रो जुन यो प्यानलमा बस्नु भएको एकदम उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो स्थानबाट हाम्रो यौन तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको बारेमा जुन प्रकारको सोच राख्नु भएको छ, जुन प्रकारको आवाजहरू आएको छ त्यसलाई पनि म सल्युट गर्छु। र सायद यस्तै किसिमको चाहिँ सोच परिवर्तनहरू हाम्रो नागरिक समाजको भयो भने पक्कै पनि हामी समाजमा कुण्ठित भएर र हामी आफ्नो भित्र रहेका कला कौशलहरू नदेखाएर त्यतिकै पनि बस्दैनौँ। त्यही पनि हामीहरूले चाहिँ आफ्नो चाहिँ भित्र रहेका कला कौशलहरू देखाउने एउटा जुन स्थान प्लेटफर्महरू उपलब्ध गराइदिनु भएको सम्बन्धित निकाय पनि हामीले पनि केही गरेर देखाउने सक्छौँ भनेर चाहिँ प्रतिबद्धता अथवा चाहिँ हामीले चाहिँ गर्न सकिन्छौँ भनेर जुन एक प्रकारको आत्मसात गरेका कुराहरूलाई मैले प्रस्तुत गरेँ। थ्याङ्क यू। मेरो चाहिँ यति रहेको थियो आजकोमा। धन्यवाद। नगमाजी, तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। यदि मौका दियो, अपर्च्युनिटी दियो भने कसैको पनि आइडेन्टिटीले गर्दा, कसैको कुनै एउटा पहिचानले गर्दा उसले त्यो गर्न सक्दैन, गर्न सक्नुहुन्न या मौका नै दिनुहुन्न भन्ने जुन सोच हाम्रो नागरिक समाजमा छ त्यसबाट अलि टाढा बसेर यदि सबैलाई समान र सबैलाई हक अधिकारको कुरामा काम गर्यो भने हामीले आफ्नो समाजमा सबै समुदाय, सबै आइडेन्टिटी भएका व्यक्तिहरूलाई चाहिँ अगाडि बढेको सँगै काम गरेको देख्न सक्छौँ। यही सन्दर्भमा आजको हाम्रो यो छलफल हामी अन्तिमतिर आइसकेका छौँ। हामीसँग दुईजना गेस्ट आज जुड्न सक्नु भएन, रुक्साना कपाली र नतासा परियारजी। उहाँको व्यक्तिगत र प्राविधिक समस्या र कारणहरूले गर्दा उहाँ जुड्न सक्नु भएन, तर हामीलाई आशा छ कि आगामी दिनमा हुने यस्ता संवादहरूमा उहाँ जुड्ने हुनुहुन्छ र हामी उहाँका इन्साइट्सहरू तपाईँको समक्ष ल्याउन सक्छौँ होला। यही क्रममा अगाडि बढ्दा इसानजी र नङबाजी तपाईँहरूलाई केही छ त्यस्तो छुटेको या केही थप्नुपर्ने जुन तपाईँलाई लाग्छ कि सायद यो कुरा छुट्यो, केही थप्नुपर्ने छ भन्ने म सोध्न चाहन्छु। एउटा भनिहाल्नु पर्ने चाहिँ लास्टमा चाहिँ जहाँ पनि यो चाहिँ हैन, हामी सबैले चाहिँ हाम्रो यो सोझिसेको बारेमा चाहिँ एकदमै बुझ्न जरुरी छ हैन, किनकि अझसम्म पनि हामी माथिको चाहिँ एउटा मिसइन्फर्मेसन रहेको छ, सही इन्फर्मेसन छैन हैन, सही नलेज छैन, जस कारणले गर्दाखेरि मान्छेले चाहिँ हामीलाई सामान्य मानिराखेको छैन हैन। यसलाई चाहिँ नर्मलाइज गर्नलाई चाहिँ हामी हरेकले एजुकेट हुनैपर्छ, हरेक विषयमा, यो विषयमा मात्र होइन हरेक विषयमा। तर हामीले चाहिँ हाम्रो इस्युज बोल्दाखेरि हाम्रो लागि पनि, हाम्रो कुराहरूमा पनि तपाईँ चाहिँ हामीले
हामीलाई सम्बोधन हुने टर्मिनोलोजिसमा भयो, हामीलाई सम्बोधन हुने डेफिनेसन भयो होइन, हामीले चाहेको हामीले भोगेको इस्युजहरू के छ यो कुरामा चाहिँ तपाईँहरू सबैले एजुकेट हुन एकदमै जरुरी नै छ होइन। किनकि यो भनेको कुनै पनि हाम्रो समाजको कोही मान्छे अपरेसनमा परिराख्नु भनेको यो त्यो अपरेसनमा परिराखेको व्यक्तिको समस्या होइन कि यो तपाईँ हामी सबैको समस्या हो, यो राज्यको समस्या हो। त्यो भएको हुँदाखेरि हामीले चाहेको समाज चाहिँ हामीले परिकल्पना गरेको समाज सुखी समृद्धि समाज हो होइन। त्यहाँ हरेक व्यक्ति सुखी समृद्धि हुन आवश्यक छ। सुखी समृद्धि त्यति बेला हुन्छ जब हरेक व्यक्तिलाई चाहिँ समान व्यवहार गरिन्छ, समान अपर्च्युनिटीको के भन्छ अवस्था हुन्छ होइन। तब मात्र सुखी समृद्ध समाज बन्छ। त्यसको लागि चाहिँ कसैले पनि अपरेसनमा पर्नु हुँदैन। तपाईँ हाम्रै बुझाइको कारणले कोही व्यक्ति अपरेसनमा परिराखेको छ भने योभन्दा ठुलो अबुझाइ हामीमाथि के होइन होइन, हाम्रो अज्ञानता के होइन। त्यो भएको हुँदाखेरि हामी सबैले हरेक इस्युमा चाहिँ हामीले एजुकेट हुन, सेल्फ एजुकेट हुन एकदमै इम्पोर्टेन्ट छ होइन। र केही अगाडि चाहिँ अब हाम्रो कतिपय रिसोर्सेसहरू सेन्ट्रिक भयो, अमेरिकन सेन्ट्रिक छ होला होइन, एसियन सेन्ट्रिक त्यति भेटिँदैन होला। योभन्दा पहिला चाहिँ अलिकति थोरै थियो होला। अहिले हामीले विभिन्न किसिमको स्रोत साधनहरू पनि डेभलप गरेका छौँ होइन। तपाईँले चाहिँ हाम्रो क्याम्पेन फर चेन्जको नेपाल CFC.org मा गएर पनि तपाईँले त्यो किसिमको रिसोर्सेसहरूलाई चाहिँ अध्ययन गर्नुहोस्। आफूले बुझिसकेपछि अध्ययन गर्न नसक्नेलाई चाहिँ तपाईँले चाहिँ एजुकेट गर्नुहोस् होइन। एउटा लिङ्क त मैले त्यहाँ पठाएको पनि छु। यो एकदमै हामीलाई सम्बोधन हुने सही शब्दावली उच्चारण मात्र तपाईँले गरिदिनु भयो भने, त्यो सम्बोधन मात्र गर्नुभयो भने पनि हामीलाई धेरै ठुलो रिलिफ फिल हुन्छ कि। जब तपाईँले त्यो अन्डरस्ट्यान्डिङ हुन्छ बिस्तारै तपाईँले हाम्रो बारेमा चाहिँ अध्ययनको चासो हुन्छ होइन। त्यो अध्ययन भइसकेपछि तपाईँले हाम्रो बिहाफमा पनि के भन्छ हामीले उठाइराखेको भोइसलाई चाहिँ तपाईँले एम्प्लिफाई गरिदिनु भयो भने योभन्दा ठुलो एउटा नागरिक समाज वा विभिन्न तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँको समाजको लागि योभन्दा ठुलो के भन्छ रेस्पोन्सिबिलिटी केही पनि हुँदैन। किनकि तपाईँको त्यो एउटा सहयोगले गर्दाखेरि कुनै समूहले चाहिँ आफ्नो अधिकार प्रत्याभूत गर्न सक्छ, आफ्नो अधिकार स्थापित गर्न सक्छ भने योभन्दा ठुलो एउटा लगानी केही पनि होइन। यो हरेक व्यक्तिको जिम्मेवारी पनि हो। यो जिम्मेवारीमा चाहिँ हामी कसैले पनि पछि हट्नु हुँदैन भन्ने कुरा चाहिँ राख्दै र समता फाउन्डेसनलाई चाहिँ एकदमै धेरै धन्यवाद दिँदै, किनकि मेरो आफ्नो भोगाई र मैले अहिलेसम्म चाहिँ यो मुभमेन्टमा लागिराख्दाखेरिका चाहिँ विभिन्न किसिमका तिता मिठा कुराहरू चाहिँ हाम्रो लार्जर अडियन्समा चाहिँ राख्ने मौका दिनुभयो। र यस्तो संवाद श्रृङ्खला चाहिँ यो पपुलेसनको चाहिँ फरक व्यक्तिलाई, सधैँ एउटै व्यक्तिलाई एउटै अनुहारलाई मात्र होइन होइन, फरक व्यक्तिलाई, किनकि हामी भित्रको डाइभर्सिटी बुझ्नलाई त त्यो डाइभर्सिटीको प्रतिनिधित्व हुनु पर्यो नि होइन। यो समता फाउन्डेसनले आगामी दिनमा चाहिँ यो प्र्याक्टिसलाई पनि अपनाउनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। र यहाँ जोइन हुनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँ संस्थागत प्रतिनिधित्व गर्नुहुन्छ होला, कोही व्यक्तिगत प्रतिनिधित्व पनि होला, तपाईँको अर्गनाइजेसनमा पनि तपाईँको एक्टिभिटिजमा पनि यस्तो किसिमको संवाद श्रृङ्खला चाहिँ अर्गनाइज गर्नुहोस् होइन। त्यहाँ चाहिँ एउटै अनुहारलाई होइन, विभिन्न तपाईँले जहाँसम्म सकिन्छ यहाँभित्रको डाइभर्सिटी जोग्राफिकल हुनसक्छ, कास्ट बेस्ड हुनसक्छ होइन, क्लास बेस्ड हुनसक्छ। हामीले त्यसरी चाहिँ के भन्छ क्लासिफिकेसन त गर्न हुँदैन, तर पनि त्यो कुराहरू चाहिँ हामीले बुझ्नलाई चाहिँ तपाईँले एउटा राम्रो खानदानको एउटा पपुलर मानव पर्वल गुरुङ जस्तोलाई मात्र सधैँ बोलाएर चाहिँ तपाईँले सुन्नुभयो भने निकिसा श्रेष्ठ जस्तो व्यक्तिले चाहिँ भोगेको समस्या तपाईँले कहिले थाहा पाउनुहुन्न होइन। त्यो भएको हुँदाखेरि चाहिँ हामीले यो किसिमको डाइभर्सिटीलाई चाहिँ के भन्छ हामीले प्रतिनिधित्व गराएर चाहिँ हामीले त्यो किसिमको संवाद श्रृङ्खला गर्न सक्यो भने पक्कै पनि हाम्रो इन्फर्मेसन, हामीले भोगेको इस्युजहरू लार्जर अडियन्समा गएर चाहिँ हाम्रो हक अधिकार स्थापित हुनको लागि चाहिँ धेरै ठुलो चाहिँ रोल हुनसक्छ, धेरै ठुलो सहयोग हुन्छ भन्ने कुरा चाहिँ राख्दै मेरो आजको जति पनि कुराहरू छ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र अगेन समता फाउन्डेसन र शैलीजीलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्दै बिदा हुन्छ। धन्यवाद। धन्यवाद ईशानजी। समता फाउन्डेसनले विगत केही
सातादेखि यही क्रियाकलापमा लागेको छ। यस्तै संवाद श्रृङ्खला हामीले विभिन्न डाइभर्स ब्याकग्राउन्डबाट ल्याएर हाम्रो नागरिक समाजमा विभिन्न सरोकारवालाहरूसँग, दलित, महिला, युवा र अन्य सरोकारवालाहरूसँग पनि छलफल, कला सँग छलफल गर्दै हामीले हाम्रो नागरिक समाज कस्तो हुनुपर्छ, हाम्रो नागरिक समाजको भूमिका कस्तो हुनुपर्छ र हाम्रो भूमिका कस्तो हुनुपर्छ, एउटा जुन हामीले सभ्य नागरिक समाजको कुरा गर्छौँ त्यो निर्वाह गर्न हामी प्रयास गर्दैछौँ अघिल्लो केही सातादेखि, र आगामी दिनहरूमा पनि हामी त्यसलाई कन्टिन्यू गर्ने प्रयासमा लागिरहनेछौँ। यही भन्दै आजको यो कार्यक्रममा सहभागी भएर आफ्नो मन्तव्य, आफ्नो कुराकानी, आफ्नो भोगाईहरू, आफ्नो लिड एक्सपिरियन्सेसहरू राखिदिनु भएको हुनाले इसानजी, नगमाजी र पराक्रमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु समता फाउन्डेसनको तर्फबाट। र सँगसँगै हामीलाई प्राविधिक को लागि सपोर्ट गर्नुभएका रोशनजी, वृद्धिकाजी र सुदेशनाजीलाई पनि धन्यवाद दिन चाहन्छु। म हाम्रो श्रोता र दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि धैर्यपूर्वक आजको संवाद बहस कार्यक्रम सुन्नुभयो र आशा छ तपाईले आगामी दिनमा अब आफ्नो जमघट हुँदाखेरि यस्ता कुराहरूमा छलफल गर्नुहुन्छ आफ्नो साथीभाइहरूको सँग। र सँगसँगै म सहकार्यका लागि FHI 360 र USAIDलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहकार्यले गर्दा आजको यो कार्यक्रम सफल हुन सकेको छ। सबैलाई धन्यवाद दिँदै र आजको यो छलफलमा हामीले कसरी LGBTI कम्युनिटीको आजको परिदृश्य छ, आजको इन्साइट्स के छ, हाम्रो नागरिक समाज कस्तो हुनुपर्छ, उहाँले कसरी सपोर्ट गर्न सक्छन्, लिगल लजहरू कस्तो हुनुपर्छ भन्ने बारेमा छलफल गऱ्यौँ। र आगामी दिनमा पनि यस्ता छलफलहरू लिएर हामी तपाईहरू अगाडि फेरि आउने नै छौँ। यति भन्दै म समता फाउन्डेसनको तर्फबाट सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। शुभ दिन, धन्यवाद। थ्याङ्क यू।